ल अब हामी क्लास सुरु गरौँ। हामीले फर्स्ट क्लासमा अलिकता सर्वेइङको कोर्स सिलेबस र अलिकता च्याप्टर 1 को अलिकता पढाएको थियौँ। सर्वेइङको डिफाइन हामीले गरेका थियौँ। कसैले भन्न सक्छ व्हाट डु यु मिन बाइ सर्वेइङ? हामी अलिकता रिभ्यू गरौँ। व्हाट डु यु मिन बाइ सर्वेइङ? कसैले भन्न सक्छ? ट्राई गरौँ त कसैले। हामीले अस्ति भर्खर पढेको व्हाट डु यु मिन बाइ सर्वेइङ, सर्वेइङको चाहिँ डेफिनेसन के हो? सर्वेइङको डेफिनेसन चाहिँ एकदम याद गर्नुपर्छ। अब चाहिँ तपाईहरुले जहाँ पनि यो बताउन सक्ने हुनु पर्यो। मैले यसको पीडीएफ कपी उसमा स्लाइड राखेको पनि छु, त्यो पनि हेर्नु पर्यो चाहिँ पहिला पढेको के हो भनेर। अब एकतालमा फेरि रिकल गर्छु। सर्वेइङलाई हामीले एक्ज्याक्ट डिफाइन गर्ने स्ट्यान्डर्ड डेफिनेसन हो, जुनसुकै बुकको पनि तपाईले फेला पार्नुहुन्छ। इट इज एन आर्ट और साइन्स determining the relative position of the points on the surface of the earth or beneath the surface of the earth by measuring horizontal distance, direction and elevation. यो चाहिँ यसको स्ट्यान्डर्ड डेफिनेसन हो। अब यसलाई याद गर्ने के हो भने इट इज एन आर्ट और साइन्स, यो कला हो र साइन्स पनि हो। हामी किनकि हामी म्याथमेटिक्समा डिपेन्डेन्ट हुन्छौँ। कला किन हो भने यहाँ अलिकता आफ्नो तपाईले आफूलाई चाहिँ त्यो आर्टिस्ट जस्तो बनाउनु पर्छ। यसको एउटा चाहिँ रिदम छ, त्यो रिदमलाई फलो गर्नुपर्छ। जुन कुरा चाहिँ कहीँ लेखिएको हुँदैन, तर तपाईले त्यो स्किल डेभलप गर्नुपर्छ। दैट इज द रिदम। एउटाले डाटा मेजर गर्छ, किन यसलाई आर्ट भनिएको भनेर भन्दा एउटा रिदममा हामी सर्वेइङ गर्छौँ। एउटा ग्रुपले डाटा मेजर गर्छ फिल्डमा, उसले अफिसमा पठाइन्छ, अफिसमा बसेर अर्को ग्रुपले त्यसलाई प्लटिङ गर्छ। तपाईले डाटा लिँदाखेरि एउटा रिदममा ल्याइएको छ भने बल्ल अर्को मान्छेले त्यसलाई चाहिँ युज गर्न सक्छ, प्लटिङमा युज गर्न सक्छ। त्यसैले गर्दा इट इज एन आर्ट, यो कला हो। फिल्डमा कसरी डेटा लिने, डेटा कसरी लिने भन्ने कुरा कहीँ कुनै यो चाहिँ रुल्सले भन्दैन तपाईलाई। तपाईले जति त्यो आर्ट आफूमा गेन गर्दै जानुहुन्छ त्यति राम्रो सर्वेइङ गर्न सक्नुहुन्छ, त्यति राम्रो तपाईले डाटा लिन सक्नुहुन्छ र त्यो अनुसारको म्याप प्रिपेयर गर्न सक्नुहुन्छ। दैट इज द आर्ट। तपाईले त्यो एउटा आर्टिस्टले मूर्ति के अरे चाहिँ चित्र बनाउँछ जसरी, त्यसरी तपाईले आफूलाई चाहिँ त्यो क्यापासिटी बिल्डअप गर्नुपर्छ। त्यसैले चाहिँ यो आर्ट हो। साइन्स किन हो भने इट इज डिपेन्ड्स अन द म्याथमेटिक्स, म्याथमेटिक्स रुल्सहरुमा यो डिपेन्डेन्ट हुन्छ। दैट इज सो इट इज द साइन्स। र वास्तवमा यसले के गर्छ भन्दा डिटरमाइनिङ द रिलेटिभ पोजिसन अफ द पोइन्ट्स अन द सर्फेस अफ द अर्थ और बेनिथ द सर्फेस अफ द अर्थ भनेको चाहिँ त्यो सर्फेसमा हुन नि सक्छ या सर्फेस भन्दा तल या माथि पनि हुन सक्छ। तिनीहरुको रिलेटिभ पोजिसन पत्ता लगाउने र बाइ मेजरिङ तीनटा चीज नाप्नुपर्छ रिलेटिभ पोजिसनलाई, बाइ डिस्टेन्स, डिरेक्सन एन्ड इलेभेसन। यो तीनटा चीज नाप्नेलाई हामी सर्वेइङ भनेर भन्छ। सर्वेइङ को पर्पज कसैले बताउन सक्छ? व्हाट इज द पर्पज अफ द सर्वेइङ? ऑब्जेक्टिव के हो सर्वेइङ को? एनीबडी क्यान से? कसैले बताउन सक्छ? These are the, मलाई सुनिरहनु भएको छ सबैले? हेलो सुनिरहेछ सर। यो अब्जेक्टिभ चाहिँ हामीले अस्ति के भने टु प्रिपेयर द एक्ज्याक्ट अब्जेक्टिभ चाहिँ के हो भने टु प्रिपेयर द म्याप हो। हामी कुनै पनि साइडको प्लान और म्याप बनाउने हो हाम्रो अब्जेक्टिभ। त्यसबाट आउने आउटपुट, त्यसको लागि चाहिने हामी फिल्ड डेटा हामीले कलेक्ट गर्ने हो। फिल्डमा मेजरमेन्ट गर्ने भनेको डेटा कलेक्ट गर्ने हो। त्यसको लास्ट अब्जेक्टिभ के हो भन्दा टु प्रिपेयर द प्लान और म्याप अफ द साइट। अब त्यसको अर्को अब्जेक्टिभ के हो भने त्यो प्लान और म्याप बनाउने मात्रै हैन, त्यसलाई एनालाइसिस गर्ने। एनालाइसिस गर्ने के को लागि? फर डिजाइन, रोडको डिजाइन, बिल्डिङको डिजाइन गर्नको लागि हामीले म्याप युज गर्नुपर्छ। कुन डेप्थमा लगेर फाउन्डेसन राख्ने त्यो चाहिँ तपाईले अकर्डिङ टु द म्याप तपाईले हेर्नुपर्छ। त्यस्तै गरी रोड कसरी एलाइनमेन्ट लैजाने भन्ने कुरा पनि तपाईले बनाएको म्याप अनुसार तपाईले गर्नुपर्छ। अर्को चाहिँ सेटिङ, तपाईले डिजाइन गरिसकेको। सर्वेको इम्पोर्टेन्स अर्को पनि छ। तपाईले एउटाले सर्वे गर्छ, अर्कोले म्याप बनाउँछ, त्यो म्यापलाई हेरेर एउटा डिजाइनरले डिजाइन गर्छ, अर्को ग्रुप हुन्छ कन्स्ट्रक्सन गर्ने,
त्यो कन्स्ट्रक्सन गर्ने ग्रुपले चाहिँ त्यो म्याप हेरेर बिल्डिङलाई सेट गर्नुपर्छ। सेटिङ भनेर भन्छ। बिल्डिङ कुन पिलर कहाँनिर राख्ने, कति डेप्थमा राख्ने, सबै त्यो म्यापले बताएर आउँछ। त्यो म्याप हेरेर उसले चाहिँ सेटिङ गर्छ। कति खाल्डो खन्ने, फाउन्डेसनको बेस लेभल कहाँनिर हो, अकर्डिङ टु द म्याप उसले चाहिँ त्यहाँ सेटिङ गर्नुपर्छ। रोड हो भने कसरी लैजाने भन्ने कुरा चाहिँ ड्युरिङ द कन्स्ट्रक्सन गर्ने बेलामा सेटिङ गर्न पनि हामी इन्स्ट्रुमेन्ट युज गर्छौँ। थ्योलाइटको सहायताले, लेभल मेसिनको सहायताले। तपाईँले बाटोमा हिँड्दाखेरि रोड खनिरहेको छ तर त्यहाँ लेभल मेसिन चलाएर टोटल स्टेसन चलाएर बसिरहेको देख्नुहुन्छ। उसले चाहिँ सेटिङ गरिदिनुपर्छ कताबाट चाहिँ बाँध जाने, अनि त्यो अनुसार डोजर चलाउनेले त्यो अनुसार काट्दै पुट्दै जान्छ। सेटिङ गर्ने काम इन्जिनियरको हो र द्याट इज द काइन्ड अफ सर्वे। त्यस कारणले गर्दा त्यो गर्नको लागि पनि तपाईँले सर्वेइङ जान्न जरुरी छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। दिज आर द अब्जेक्टिभ्स अफ द सर्वेइङ। अब यो यसको हिस्ट्री हामीले पढिसक्यौँ। तपाईँलाई मैले यसलाई खासै इम्पोर्टेन्ट छैन। अब अलिकति प्राइमेरी डिभिजन अफ सर्वे पनि थोरै रिकल गरौँ। सर्वेको एप्रोच सुरुमा तपाईँले डिसाइड गर्दा नै सर्वेको एप्रोच तपाईँले चाहिँ दुईटा मध्ये एउटा एप्रोचमा डिसाइड गर्नुहुन्छ, प्लेन सर्वे गर्ने हो या जियोडेटिक सर्वे गर्ने हो भनेर तपाईँले डिसाइड गर्नुपर्छ। एक्चुअली पृथ्वी स्पेरिकल सेपमा छ। स्पेरिकल छ भनेर हामीले बच्चैबाट पढिरहेछौँ, गोलो छ चाहिँ स्पेरिकल छ भनेर। तर दुईटा कुरा चाहिँ तपाईँले बुझ्नु छ, एक्ज्याक्ट स्पेरिकल चाहिँ हुँदैन, किनभने यसको चाहिँ इक्वेटोरियल भन्दा पोलर एक्सिस भन्दा इक्वेटोरियल एक्सिसमा चाहिँ लगभग 42.95 किलोमिटरले डायमिटर फरक छ। एउटै डायमिटर छैन, पर्फेक्ट गोलो छैन, एउटा कुरा भने। अर्को कुरा के हो भने जिगज्याग छ हाम्रो आउटर सर्फेस चाहिँ। हामीले चाहिँ ग्लोब जुन किनेर लिएर आउँछौँ त्यो ग्लोब जस्तो छैन, बाहिरी पार्ट जिगज्याग छ, ग्लोब जस्तो हुँदैन। तर तपाईँले सिभिल सर्वेइङ पढिसकेपछि अब सर्वे फर्स्ट र सेकेन्ड सर्वे पढ्नुभन्दा अगाडि तपाईँले ग्लोबलाई चाहिँ गोलो देख्नुहुन्छ, एकदमै बुझ्नु होला। तपाईँमा आएको परिवर्तन के हो, सर्विङ पढिसकेपछि के परिवर्तन आउनु जरुरी छ भने अहिले तपाईँले ग्लोबलाई हेर्दा ग्लो देख्नुहुन्छ, गोलो राउन्डिङ देख्नुहुन्छ। तर सेकेन्ड सर्वे पढिसकेपछि, फर्स्ट र सेकेन्ड सर्वे पढिसकेपछि त्यही ग्लोबलाई हेर्दा एउटा सिभिल इन्जिनियरले पर्फेक्ट राउन्ड देख्दैन। उसले त्यहाँ सर्फेस बाहिर भएको जिगज्याग त्यही ग्लोबमा देख्छ। कारण के भने त्यो ग्लोबमा गएर हेर्दा, बाहिरबाट हेर्दा, नजाने मान्छेले हेर्दा गोलो छ, तर इन्जिनियरले हेर्दाखेरि त्यहाँ कन्ट्रोल लाइन देख्छ। उसले त्यो कन्ट्रोल लाइनले चाहिँ कति भित्र पसेको छ, कति बाहिर माथि उठेको छ, त्यो सबै त्यहाँ कन्ट्रोल लाइनले सो गरेको हुन्छ। निलो पार्ट चाहिँ समुद्री पार्ट हो, त्यो पार्ट चाहिँ पर्फेक्टली गोलो हुन्छ। तर बाहिर तपाईँले चाहिँ अर्को कलरमा चाहिँ जमिन देखाएको हुन्छ, त्यहाँ चाहिँ कन्ट्रोल लाइनहरू देखाएको हुन्छ। त्यो कन्ट्रोल लाइनले चाहिँ बाहिरको पार्ट कति जिगज्याग छ भनेर देखाएको हुन्छ। तैपनि यो दुईटा कुरा हुँदै गर्दाखेरि फेरि म तपाईँलाई दोहोऱ्याएँ, इक्वेटोरियल एक्सिस चाहिँ 42.95 किलोमिटरले बेसी हुँदै गर्दा पनि, उसको रेडियस चाहिँ त्यतिले बेसी हुँदै गर्दा पनि डायमिटर चाहिँ हामीले यसलाई स्पेरिकल मान्छौँ भने अर्को जिगज्यागलाई पनि हामी नेग्लेक्ट गरेर यसलाई स्पेरिकलै मान्छौँ। पृथ्वीको इफेक्टिभ सेप चाहिँ स्पेरिकल छ। अब त्यो दुई स्पेरिकल सेपलाई तपाईँले मेजरमेन्टमा काउन्ट गर्ने र नगर्ने आधारमा सर्वेइङ दुई प्रकारको हुन्छ। डिपेन्डिङ अन द एप्रोच, द्याट इज द प्राइमेरी डिभिजन भन्ने थियो। डिपेन्डिङ अन द एप्रोच सर्वे दुई प्रकारको हुन्छ। तपाईँले प्लेन सर्वे गर्ने कि जियोडेटिक सर्वे गर्ने भन्ने कुरा। प्लेन सर्वेले के गर्छ, पृथ्वीको स्पेरिकल सेपलाई इग्नोर गर्छ, नेग्लेक्ट गर्छ र उसले चाहिँ पृथ्वीलाई चाहिँ तपाईँको डिस्टेन्स नाप्दा पर्फेक्ट डिस्टेन्स के अरे कर्ड नापिदिन्छ। उसले डिस्टेन्स नाप्दा कर्ड नापिदिन्छ भने चाहिँ ट्रायङ्गल बनाउँदा प्लेन ट्रायङ्गल, सबै चाहिँ प्लेन ट्रायङ्गल चाहिँ बनाउँछ। चाहिँ त्यस्तो खाले हुन्छ। पृथ्वीको स्पेरिकल सेपलाई चाहिँ इग्नोर गर्ने हो भने, जस्तो यो ए र बी, यो ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट चाहिँ तपाईँले यो दुईटाको बीचको डिस्टेन्स नाप्ने हो भने चाहिँ दुईटा डिस्टेन्स हुन्छ। पृथ्वीको एक्ज्याक्ट डिस्टेन्स चाहिँ यो आरको, मैले यसलाई काटेँ यसरी। तर चाहिँ तपाईँले नाप्ने डिस्टेन्स यदि तपाईँले स्पेरिकल सेपलाई इग्नोर गरेर तपाईँले नाप्दिने हो भने तपाईँले चाहिँ यो कर्ड चाहिँ नाप्नुहुन्छ। त्यस कारणले प्लेन सर्वेमा जहिले पनि कर्डलाई चाहिँ नाप्ने। जसरी तपाईँले फिल्डमा काम गर्दाखेरि प्र्याक्टिकल गर्ने थाहा पाउनुहुन्छ, रेन्जिङ रडलाई यसरी भर्टिकल गाड्यो, रेन्जिङ रडलाई यसरी भर्टिकल गाड्यो र टेप यसरी तन्काएर नाप्नुहुन्छ। टेप यसरी तन्काएर नाप्दाखेरि यसले चाहिँ यो कर्ड चाहिँ नाप्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। यसलाई हामी प्लेन सर्वे भनेर भन्छ। अब यो प्लेन सर्वेलाई चाहिँ तपाईँले उसले के अरे चाहिँ पुरै सर्फेसलाई नै सम्म छ भनेर मानिदिन्छ।
सर्फेसै यस्तो छ भनेर मान्ने भए र पृथ्वीको सेन्टरतिर जाने लाइनहरु चाहिँ जसलाई हामी ग्राभिटी लाइन अथवा प्लम लाइन भनेर भन्छ त्यो चाहिँ प्यारलल मान्छ प्लेन सर्वेले यसरी प्यारलल मान्छ तर वास्तवमा के हो भने पृथ्वीको सेन्टर यहाँ छ भने जस्तो ए र बी को यो फिगर म तपाईलाई देखाउँछु पृथ्वीको सेन्टर यहाँ छ भने यो चाहिँ ग्राभिटी लाइन हो प्लम लाइन चाहिँ यो हो यो चाहिँ यस्तो हुन्छ एक्ज्याक्ट चाहिँ यस्तो भयो तर प्लेन सर्वेले चाहिँ त्यसलाई के मान्छ प्यारलल मानिदिन्छ यो चाहिँ अब वास्तवमा प्लेन सर्वेले चाहिँ को एसम्पसन नै अलिकति रङ एसम्पसन छ एक्ज्याक्ट कुरा भन्दा रियालिटी भन्दा बाहिर छ त्यसैले प्लेन सर्वे मोर एक्युरेट सर्वे चाहिँ होइन यो चाहिँ मोर एक्युरेट भनेको चाहिँ जियोडेटिक सर्वे नै हो जियोडेटिक सर्वेले के गर्छ पृथ्वीको चाहिँ यो आर्क नै नाप्छ प्लम लाइनहरु प्यारलल छ भनेर मान्दैन यस्तो छ भनेर उले मान्छ र तर सर्टेन पृथ्वीको रेडियस चाहिँ एकदमै ठुलो भावेर लगभग 6400 किलोमिटरको इफेक्टिभ रेडियस भावेर यो सर्टेन एरियासम्म आर्क र यो आर्क र कर्डको बीचको डिफरेन्स अत्यन्तै लो भइदिन्छ केही डेटा के हो भने 12 किलोमिटर लेखे पनि 12.6 किलोमिटर नाप्दाखेरि यो आर्क र कर्डको बीचमा चाहिँ जम्मा 1 cm डिफरेन्स आयो हेर्नुस् यहाँ जम्मा 1 cm जबकि टेपले हाम्रो टेपले अथवा हामीले इडिएम युज गर्दाखेरि हामीले अहिले सबैभन्दा एक्युरेट सर्वे गर्दा युज गर्ने इन्स्ट्रुमेन्ट भनेको लिनियर डिस्टेन्स मेजरमेन्टको इडिएम हो इलेक्ट्रोम्याग्नेटिक डिस्टेन्स मेजरमेन्ट त्यसैले नै तपाईको यो भन्दा बढी एरर दिन्छ भनेपछि तपाईले चाहिँ सर्टेन एरियासम्म प्लेन सर्वे गर्नु र जियोडेटिक सर्वे गर्नुमा खासै फरक देखिएन त्यसैगरी अर्को एउटा डेटा पनि छ 195 स्क्वायर किलोमिटरको ट्रायंगल बनाउँदाखेरि जियोडेटिक कन्सेप्टबाट गर्दा र प्लेन सर्वेको कन्सेप्टबाट गर्दाखेरि आएको एंगलहरुको समको डिफरेन्स चाहिँ जम्मा 1 सेकेन्ड हो व्हिच इज भेरी नेग्लिजिबल त्यसो भएर सर्टेन एरियासम्म 250 किलोमिटरको एरियासम्म चाहिँ प्लेन सर्वे गर्दाखेरि पनि एरर खासै धेरै नहुने भएर हाम्रो इन्जिनियरिङ सर्वेमा चाहिँ यतिसम्मको एररलाई हामी टोलरेट गर्न सक्ने भएर अल इन्जिनियरिङ सर्वे चाहिँ प्लेन सर्वे चाहिँ हामी गर्छौं अल इन्जिनियरिङ सर्वे इज डन इन द कन्सेप्ट अफ प्लेन सर्वे यो चाहिँ हामीले बुझ्न जरुरी छ जियोडेटिक सर्वेले चाहिँ जहिले पनि पृथ्वीको सेपलाई अकाउन्टमा लिन्छ यो एप्रोचमा गर्दाखेरि त्यसकारण गर्दा चाहिँ अघि नै मैले बताइसके यसले चाहिँ ट्रायंगल बनाउँदा स्फेरिकल ट्रायंगल बनाउँछ स्फेरिकल ट्रिग्नोमेट्री युज गर्नुपर्छ उसले चाहिँ प्लेन ट्रायंगल बनाउँछ प्लेन ट्रिग्नोमेट्री युज गर्नुपर्छ यो चाहिँ मोस्ट एक्युरेट हो किन भन्दा एक्ज्याक्ट कुरा चाहिँ पृथ्वी स्फेरिकलै भावेर यो चाहिँ मोस्ट एक्युरेट एप्रोच अफ सर्वेइङ हो अब यो चाहिँ ठुलठुलो एरिया गर्दाखेरि चाहिँ तपाईले जियोडेटिक सर्वेकै एप्रोचमा जानुपर्छ कस्तो गर्दा भन्दा कन्ट्रीको बाउन्ड्री फिक्स गर्दा स्टेटहरुको बाउन्ड्री फिक्स गर्दा चाहिँ तपाईले जियोडेटिक एप्रोचमै जान पर्छ अब के डिफरेन्स यहाँ जियोडेटिक र उसको अघि नै मैले बताएँ तीनटा पृथ्वीमा तीनटा पोइन्ट मार्क गर्ने हो भने यो तीनटा पोइन्टले चाहिँ जियोडेटिक सर्वेमा गर्दा स्फेयर बनाउँछ स्फेरिकल ट्रायंगल बनाउँछ हेर्नु चाहिँ स्फेरिकल ट्रायंगल यदि प्लेन सर्वे गर्ने नि उले यसरी जोड्दिन्छ प्लेन सर्वेमा त उले चाहिँ कर्ड नाप्ने भएर उले यसरी जोड्दिन्छ र यसरी जोड्दाखेरि चाहिँ के गर्छ भने प्लेन ट्रायंगल बनाउँछ यहाँ दुईटा ट्रायंगल देख्न सक्नुहुन्छ प्लेन ट्रायंगलको एंगल नाप्दा यो नापिन्छ स्फेरिकल ट्रायंगलको एंगल नाप्दा यो नाप्ने भएर ठुलो एंगल आउँछ एक्ज्याक्टली त्यसकारण गर्दा ए डैश बी डैश र सी डैश को सम चाहिँ ग्रेटर देन 180 आउँछ भने प्लेन ट्रायंगल ए बी सी नाप्यो भने यसको सम चाहिँ 180 हुन्छ यो चाहिँ दुईटाको बीचको डिफरेन्स हो त्यो कुरालाई यहाँ अहिले मैले भनेको कुरालाई यहाँ दुईटाको बीचको डिफरेन्समा समराइज पनि गरिएको छ डिफरेन्स बिट्विन प्लेन सर्वे एन्ड जियोडेटिक सर्वे यो अस्ति पढेको मैले खाली रिकल गर्ने काम मात्रै गरे यसो स्लाइडहरु दिएको चाहिँ हेर्नु पर्यो है खाली अब क्लासिफिकेसन अफ सर्वेइङ मा अघि नै मैले बताएँ पर्पज अफ सर्वेइङ इज द टु प्रिपेयर द म्याप यो म्याप चाहिँ विभिन्न किसिमको हुन्छ यसको अब्जेक्टिभ अनुसार चाहिँ हामीले टार्गेट गर्ने म्याप चाहिँ फरक हुन्छ त्यसअनुसार सर्वेको नि अलिकति नामहरु फरक छ त्यो डिपेन्डिङ अन द फिल्ड अफ सर्वे तपाईले कस्तो फिल्डमा गएर सर्वे गर्दै हुनुहुन्छ भन्ने आधारमा सर्वेलाई पहिलो ल्यान्ड सर्वे भनेर भन्छ एनी मेजरमेन्ट अन अर्थ सर्फेस तपाई अर्थ सर्फेसमा मेजरमेन्ट गर्दै हुनुहुन्छ र योलाई चाहिँ हामी तीनटा ल्यान्ड सर्वे चाहिँ तीन किसिमको छ टोपोग्राफिकल सर्वे भनेको चाहिँ जसको उद्देश्य चाहिँ टोपो म्याप बनाउने यहाँ देख्नुहुन्छ तपाईले टोपो म्यापमा के देखा हुन्छ भन्दा नेचुरल फिचर्सहरु खोला देखाइएको हुन्छ लेक देखाइएको हुन्छ
तपाईको के भन्दा चाहिँ जमिनलाई यस्तो कन्टुरको सहायताले यहाँ तपाईले देख्न सक्नुहुन्छ यी लाइनहरु यो घुम्रो लाइनहरु यो चाहिँ कन्टुर हो यसले जमिनलाई देखाउँछ यो यसको भ्यालु हेरेर हामी बताउन सक्छौं यता उकालो छ ओरालो छ खोज के छ भन्ने कुरा चाहिँ यो कन्टुरको भ्यालु हेरेर हामीले च्याप्टर 2 सम्म पढ्दा के रे सर्वेइङ 2 सम्म पढ्दाखेरि कन्टुर समेत हामी पढिसक्छौं त्यो पढेपछि यो चाहिँ जमिन कस्तो छ भन्ने कुरा नि हामी यो जमिनलाई रिप्रेजेन्ट गरेको छ कन्टुर म्यापमा टोपो म्यापमा के हुन्छ भन्दा कन्टुर हुन्छ नेचुरल फिचर्सहरु हुन्छ त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ तपाईले पार्क स्टेट पार्क बनाएको यसको बाउन्ड्री लाइन यहाँ तपाईले देख्न सक्नुहुन्छ यसरी बनाएको मान्छेले बनाएको म्यानमेड फिचर्सहरु पनि देखाइएको हुन्छ नेचुरल फिचर्स कन्टुर लाइन एन्ड हार्ड डिटेल्स भनेको चाहिँ हामीले बनाएका म्यानमेड फिचरहरु पार्क बिल्डिङ रोडहरु भए यी सबै देखाएको म्यापलाई टोपोग्राफिकल सर्वे भनेर भन्छ र यो टोपोग्राफिकल सर्वे चाहिँ तपाईले धेरै गर्नुपर्छ जस्तो कहीं 5 स्टार होटल बन्दै छ यु शुड डु द टोपोग्राफिकल सर्वे तपाईले टोपो म्याप बनाउनु पर्छ कतै हस्पिटल बन्दै होला जति पनि कन्स्ट्रक्सन भन्छ कन्स्ट्रक्सन एरियामा चाहिँ तपाईले गर्ने सर्वे भनेको टोपोग्राफिकल सर्वे जस्तो हाइड्रो पावरकै क्षेत्रमा कहाँ हाइड्रो पावर बनाउँदै हुन्छ त्यहाँको एरियाको टोपोग्राफिकल म्यापै बनाउने अनि त्यही टोपो म्याप हेरेर तपाईले चाहिँ डिजाइन गर्नुहुन्छ के रे चाहिँ इन्टेक ड्याम कहाँ राख्ने क्यानल कसरी लैजाने त्यसपछि पावर हाउस कहाँनिर राख्ने हैन यी सबैको डिजाइन चाहिँ तपाईले टोपोग्राफिकल म्याप हेरेर गर्नुहुन्छ 5 स्टार होटल हो भने चाहिँ तपाईको रेस्टुरेन्ट कहाँ राख्ने स्विमिङ पुल कहाँ राख्ने गेस्टहरुले चाहिँ घाम ताप्ने ठाउँ कहाँ राख्ने सनबाथ एरिया ती सबै चाहिँ तपाईको टोपोग्राफिकल म्याप हेरेर डिजाइन गर्ने हो सर्वेयरले सर्वे गरेर टोपो म्याप दिन्छ र त्यो टोपो म्यापलाई चाहिँ हेरेर नै डिजाइनरले इन्जिनियरले चाहिँ डिजाइन गर्छ यो चाहिँ हामीले यसरी बुझ्नु पर्छ क्याडास्ट्रल सर्वे भनेको चाहिँ टु फिक्स द बाउन्ड्री अफ द प्रोपर्टी जस्तो कसैले तपाईको चाहिँ कसैले तपाईको जग्गा नाप्दै भन्छ अब तपाईको चाहिँ इन्जिनियर पढ्नु भएको छ सेकेन्ड इयर थर्ड इयरमा पुगिसकेपछि गाउँघरमा भनिदिन्छ बाबु मेरो जग्गा नाप्दियो त कति छ भनेर चाहिँ तपाईले उसको बाउन्ड्री फिक्स गरेर त्यसको जग्गा नाप्नलाई क्याडास्ट्रल सर्वे तपाईले गर्नुहुन्छ क्याडास्ट्रल सर्वे टु फिक्स द बाउन्ड्री अफ द प्रोपर्टी क्याडास्ट्रल सर्वे कसैको प्रोपर्टी जग्गा फिक्स गरिदिनु पर्यो जो नापेर जमिनमा या जमिनमा भएको जग्गालाई चाहिँ म्यापमा बनाइदिनु पर्यो कति एरिया छ भनेर नाप्दिनु पर्यो भने त्यसलाई हामी क्याडास्ट्रल सर्वे भनेर भन्छ अर्को चाहिँ सिटी सर्वे भन्ने छ सिटी सर्वे चाहिँ हामी कुन बेला गर्छौं त भन्दा पार्टिकुलर कुनै एउटा सिटीको जस्तो चाहिँ त्यहाँ चाहिँ ढल हाल्दाखेरि सिवरेज एलाइनमेन्ट फिक्स गर्न पर्यो वाटर सप्लाईको पाइपहरु हाल्न पर्यो भने तपाईले पार्टिकुलर सिटीको रोडहरु कसरी गएको छ कतिवटा बिल्डिङ छ खाली जमिन छ भने कतिवटा घर बन्नको लागि छुट्याएको खाली जमिनहरु छ ती सबै आउने गरी सिटीको सर्वे गर्नुहुन्छ र एलाइनमेन्ट राख्नुहुन्छ ठुलो पाइप कसरी राख्ने सानो रोडहरुमा सानो पाइप राखेको हुन्छ होला ती सबै गर्ने भनेको सिटी सर्वे गरेपछि त्यो अनुसार तपाईले डिजाइन गर्नुहुन्छ त्यसलाई हामी सिटी सर्वे भन्छ ल्यान्ड सर्वे चाहिँ यदि तीन प्रकारको सर्वे चाहिँ हुन्छ अर्को चाहिँ हाइड्रोग्राफिक सर्वे भनेको चाहिँ मेजरमेन्ट विथ इन वाटर बडी रिभर पोन्ड सी मुनि गएर नाप्नुहुन्छ भने दैट इज नोन एज द हाइड्रोग्राफिक सर्वे र यसको पर्पज चाहिँ टु मेजर द डेप्थ अफ वाटर अर्को चाहिँ टु मेजर द भेलोसिटी अफ वाटर यो जस्तो फेवातालको सर्वे गर्दाखेरि तपाईले कास्कीको सर्वे गर्दाखेरि फेवातालको बाउन्ड्री देखाउनु चाहिँ दैट इज नोन एज द हाइड्रोग्राफिक सर्वे अघि नै यहाँ लेकको बाउन्ड्री देखा जस्तो यो लेकको यहाँ यो चाहिँ टोपोग्राफिकल सर्वे हो यो लेकको बाउन्ड्री मात्र देखाएको चाहिँ टोपोग्राफिकल सर्वे हो तर अब यो लेकको चाहिँ यहाँ क्रस सेक्सन बनाउनु पर्छ तपाईले यहाँबाट यसरी काटेर हेर्दा कस्तो देखिन्छ यो भित्रको लेक मुनिको जमिन कस्तो हुन्छ भनेर तपाईले नाप्नु पर्यो भने यु शुड डु द हाइड्रोग्राफिक सर्वे यसमा चाहिँ पुरै यो डेप्थ नाप्नु पर्छ वाटरको डेप्थ नापेपछि बल्ल यहाँ जमिनको प्रोफाइल आउँछ इन्टायर द यो सेक्सन यो पानी मुनि जमिन कसरी बसेको छ भनेर नाप्नु चाहिँ हाइड्रोग्राफिक सर्वे हो अब ठुलठुलो ठाउँहरुमा चाहिँ अब चाहिँ धेरै गहिरो चीजहरुको ठाउँमा चाहिँ हामीले डेप्थ नाप्नलाई साउन्डिङ मेथड युज गर्छौं इको साउन्डिङ अथवा साउन्डिङ भनेर भन्छ इको साउन्डिङ या साउन्डिङ जस्तो यो ठुलो लेक छ यसको यहाँनिर डेप्थ नाप्नु पर्यो भने यो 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 अहिले मैले तानेको लाइनमा चाहिँ जमिनको प्रोफाइल तपाईले नाप्नु पर्यो भने के गर्ने भन्दा यो ठाउँमा गएर चाहिँ तपाईले जस्तो यो सर्टेन इन्टरभल मैले यहाँ मार्किङ गरेको यो इन्टरभल यो लाइनमा चाहिँ इन्टरभल गएर वाटरको डेप्थ कसरी नाप्ने भन्दा बोटमा जाने एउटा चाहिँ इन्स्ट्रुमेन्ट पाउँछ सानो लाई चाहिँ त्यसले चाहिँ साउन्ड इरेक्ट गर्छ र त्यो साउन्ड चाहिँ खोला तल जमिनमा गएर ठोकेर फेरि त्यही फर्किन कति टाइम लाग्यो त्यो मेजर गरेर यसले डेप्थ नाप्दिन्छ दैट इज टर्म्ड एज द साउन्डिङ मेथड जसलाई हामी हाइड्रोग्राफिक चाहिँ सर्वे भनेर भन्छ
र वाटरको भेलोसिटी पनि नाप्नुपर्छ। तपाईहरुले एउटा प्र्याक्टिकली गर्नुहुन्छ खोलामा गएर, यो सर्वे अन्तर्गत चाहिँ गर्नुहुन्न। तपाईले चाहिँ इरिगेसन अन्तर्गत चाहिँ तपाईले खोलाको चाहिँ करेन्ट नाप्ने भेलोसिटी नाप्ने काम गर्नुहुन्छ, त्यो पनि हाइड्रोग्राफिक सर्वे अन्तर्गत नै पर्छ। त्यो एउटा प्र्याक्टिकल तपाईले गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एस्ट्रोनोमिकल सर्वे भनेर भनेको चाहिँ के हो भने सूर्यको रिफरेन्समा, सनको रिफरेन्समा कुनै पनि पोइन्टको पोजिसन पत्ता लगाउने चाहिँ दैट इज टर्म्ड एज द के भन्दा चाहिँ एस्ट्रोनोमिकल सर्वे भन्छ। जो यो चाहिँ एस्ट्रोलोजिस्टहरुले चाहिँ यो सर्वे युज गर्छ। जस्तो तपाईले जन्मेको समयमा एक्ज्याक्ट टाइम तपाईलाई थाहा छ, तपाई जन्मेको एक्ज्याक्ट टाइम थाहा छ भने, तपाई जन्मेको लोकेसन र एक्ज्याक्ट टाइम दिने हो भने ज्योतिषहरुले तपाईलाई कुन ग्रहको प्रभाव छ भनेर एक्ज्याक्टली बताउन सक्छ। दैट इज द साइन्स, दैट इज नट द फेक थिंग्स। अन्य कुरा एक्जाजरेट गरेर बोल्छ ज्योतिषले भने त्यो चाहिँ फेक थिंग्स हो। तर चाहिँ तपाईमा कुन ग्रहको प्रभाव छ भन्ने कुरा चाहिँ दैट इज द साइन्स। उसले के गर्छ भने अहिले त सफ्टवेयरले त्यो कुरा पत्ता लगाइदिन्छ। पृथ्वीको दुईटा मोसन छ, एउटा चाहिँ आफै एक फनको मार्छ, 24 घण्टामा एक फनको एक राउन्ड लाउँछ आफै भने, अर्को चाहिँ 365 दिनमा चाहिँ सूर्यलाई एक फनको लाउँछ। यो दुईटा मोसन चाहिँ फिक्स गरिसकेको छ पृथ्वीको। अनि सबै ग्रहहरुको पनि आफ्नो अर्बिट र भेलोसिटी नासाले फिक्स गरिसकेको छ, के अरे चाहिँ साइन्सले फिक्स गरिसकेको छ। अब ठ्याक्क तपाई जन्मेको टाइममा पृथ्वीको दुईटा मोसन अनुसार पहिला पृथ्वीको पोजिसन पत्ता लगाउँछ। ठ्याक्क तपाई जन्मेको ठाउँमा पृथ्वीको दुईटा मोसन अनुसार चाहिँ सूर्यको कुन भागमा परेछ र पृथ्वीको आफ्नो 24 घण्टे मोसन अनुसार तपाई जन्मेको टाइम चाहिँ कतातिर, टाइममा तपाईको जन्मेको ठाउँ चाहिँ कतातिर फर्केको छ त्यो पहिला फिक्स गर्छ। त्यसैगरी अनि त्यही टाइममा सनलाई घुमिरहेको बुध ग्रह कहाँनिर पुगेको छ, बी ग्रह कहाँनिर पुगेको छ, शनि ग्रह कहाँनिर पुगेको छ, शुक्र ग्रह कहाँनिर पुगेको छ गरेर सबै 9 ग्रहको चाहिँ पोजिसन फाइन्डिङ गरिसकेपछि ठ्याक्कै तपाईँ त्यो टाइममा तपाईको जन्मेको ठाउँ चाहिँ कतातिर फर्केको स्थिति, कुनसँग नजिक र कतातिर फर्केको स्थिति थियो भन्ने आधारमा चाहिँ तपाईलाई कुन ग्रहको प्रभाव चाहिँ बढी पर्यो भन्ने हिसाबले तपाईमा क्यारेक्टरिस्टिक डेभलप भएको हुन्छ। अब सूर्यको प्रभाव बढी पर्थ्यो भने तपाईँ ठ्याक्कै सूर्यको नजिक भएको बेला परेको, अनि सूर्यतिर फर्केको बेला परेको भने चाहिँ तपाईमा चाहिँ सूर्यको प्रभाव बढी हुन्छ। जसमा सूर्यको प्रभाव बढी हुन्छ उसले चाहिँ भयंकर इनर्जेटिक पर्सन, एकदमै जजल्यमान भएर जन्मिन्छ भन्ने कुरा हो। दैट इज द सोर्स अफ एनर्जी उसले लिएर आएर यस्तो कुरा चाहिँ तपाईको चाहिँ लाई एस्ट्रोनोमिकल सर्वे भन्छ। विच इज द सर्वे, विच इज द साइन्स, यो चाहिँ अहिले साइन्स हो। अब अर्को छ डिपेन्डिङ अन पर्पज, कुन आधारमा तपाईले सर्वे गर्दै हुनुहुन्छ भन्ने आधारमा एउटा मिलिटरी सर्वे भन्ने छ। मिलिटरी सर्वेले खाली डिफेन्स पर्पज मात्र हेर्छ, उसलाई कन्स्ट्रक्सनसँग रिलेटेड छैन। डिफेन्स सुरक्षित ठाउँ कस्तो होला भन्ने पर्पजले गर्ने सर्वे। इन्जिनियरिङ सर्वेले चाहिँ डिजाइन एन्ड कन्स्ट्रक्सन अफ एनी सिभिल इन्जिनियरिङ स्ट्रक्चर, कुनै पनि सिभिल स्ट्रक्चरको डिजाइनको कन्सेप्टले चाहिँ उसले चाहिँ सर्वे गर्छ भने चाहिँ उसले सबै थोक डेटा लिन्छ, खोज डाँडो सबै एरिया चाहिँ उसले नाप्छ ताकि कहाँनिर सुइटेबल हुन्छ भनेर। जियोलोजिकल सर्वेले चाहिँ यसले चाहिँ रक टाइप के पाइन्छ आफ्नो कुन साइडमा, अनि फल्ट लाइनहरु, फल्ट लाइन भनेको चाहिँ सेस्मिक फल्ट लाइनहरु, मेन फल्ट लाइनहरु, थ्रस्ट फल्ट लाइनहरु कताबाट गएको छ, अनि अस्ति भर्खर आएको चाहिँ अर्थक्वेकहरुको हरेक अर्थक्वेकले चाहिँ एउटा फल्ट लाइन क्रिएट गरे हुन्छ। त्यो फल्ट लाइन चाहिँ तपाईको चाहिँ के भन्दा चाहिँ कता छ हाम्रो साइडबाट भनेर पत्ता लगाउने चाहिँ जियोलोजिकल सर्वे हो। अर्को आर्कियोलोजिकल सर्वे। आर्कियोलोजिकल सर्वे भनेको चाहिँ टु फाइन्ड द हिस्टोरिकल प्लेसेस। आर्कियोलोजिकल म्याप बनाउँछ, हरेक देशहरुले आर्कियोलोजिकल म्याप बनाएको हुन्छ ताकि टुरिस्टले त्यही म्याप फलो गरेर उसको देश घुम्न सकोस् भनेर। हरेक हिस्टोरिकल प्लेसेसहरु, कल्चरल प्लेसेसहरु मात्र देखाएको हुन्छ त्यो म्यापमा, अनि त्यहाँसम्म पुग्ने बाटोहरु देखाइएको हुन्छ। त्यसलाई हामी आर्कियोलोजिकल सर्वे भनेर भन्छ। यद्यपि यो सबै सर्वे सिभिल इन्जिनियरले नै गर्छ, तैपनि त्यसको पर्पज अनुसार सर्वेको नाम फरक छ। अर्को चाहिँ माइन सर्वे। माइन सर्वे देशमा कन्टिन्युअसली चलिरहेको हुन्छ। यसले चाहिँ टु फाइन्ड द पोजिसन अफ द माइन, हाम्रो देशको माइन म्याप बनाएको हुन्छ। जस्तो सुन कहाँ पाइन्छ, पेट्रोल कहाँ पाइन्छ, कति एरियामा पाइन्छ, ती सबै त्यसको खोजी गरेर त्यसको पोजिसन कोअर्डिनेट सहित चाहिँ म्याप बनाएर राखिएको हुन्छ। माइन डिपार्टमेन्टले चाहिँ अब राखेको हुन्छ चाहिँ हिरा मोतीहरु पाइन्छ नि कहाँ पाइन्छ, दैट इज द सेक्रेट थिंग्स। त्यो म्याप बनाएर उनीहरुले राखेको हुन्छ, त्यसलाई हामी माइन सर्वे भनेर भन्छ। डिपेन्डिङ अन इन्स्ट्रुमेन्ट युज, हामीले विभिन्न इन्स्ट्रुमेन्टहरु युज गर्न सक्छौं। चेन सर्वे, कम्पास सर्वे, लेभलिङ, थेडोलाइट सर्वे, टेकोमेट्री, अब यिनीहरु चाहिँ सर्वेहरु छ। त्यो हामी सबै सर्वे त पढ्छौं नै।
यो चाहिँ टाइप्स भइहाल्यो। अनि अर्को डिपेन्डिङ अन कन्ट्रोल रिफरेन्स सिस्टम, तपाईले फिल्डमा कन्ट्रोलको लागि के बनाउनुहुन्छ, ट्राभर्स भनेको चाहिँ धेरै स्टेसनहरूलाई कन्टिन्युस जोडेको पोलिनोमियल चाहिँ तपाईले चाहिँ पोलिगन हो। यो पोलिगन 5 वटा 6 वटा 7 वटा 8 वटा 10 वटा 100 वटा 150 वटा जतिवटा स्टेसन पनि हुन सक्छ, त्यसलाई जोडेर एउटा क्लोज पोलिगन बनाएर चाहिँ गर्ने ट्राभर्सिङ भन्छ। त्यसलाई हामी ट्रायङ्गुलेसन भनेको चाहिँ ट्रायङ्गल बनाउने, सिरिज अफ ट्रायङ्गल बनाउने, एउटा ट्रायङ्गलसँग जोडेको अर्को ट्रायङ्गल, अर्को ट्रायङ्गलसँग जोडेको अर्को ट्रायङ्गल बनाएर ती ट्रायङ्गलको चाहिँ कर्नरहरूबाट स्टेसन भन्छ त्यसलाई, त्यहाँबाट अन्य पोइन्टहरू नाप्नुलाई हामी ट्रायङ्गुलेसन भनेर भन्छ। यो दुईटा मध्ये जे पनि गर्न सक्छौँ हामी। ल अब यहाँ यो त मैले रिकल गरेँ। अब मेन पार्ट छ प्रिन्सिपल अफ सर्वे। यो अत्यन्तै इम्पोर्टेन्ट, पटक पटक एक्जाममा सोध्ने, भाइभाहरूमा सोध्ने, जहाँ लोकसेवाहरूमा सोध्ने, र सर्वेलाई ओभरअल सर्वेलाई तपाईले जति पनि सर्वे गर्नुहुन्छ त्यो सर्वेलाई गाइड गर्ने चाहिँ प्रिन्सिपल हो। यसलाई प्रिन्सिपल अफ सर्वे भनेर भन्छ। यो अब यो 5 वटालाई म तपाईलाई बुझाउने कोसिस गर्छु। अब एकदम ध्यान दिएर सुन्नु होला। वर्किङ फ्रम होल टु पार्ट, द्याट इज द मेजर प्रिन्सिपल अफ सर्वेइङ। अब यो वर्किङ फ्रम होल टु पार्ट भने के हो त भन्दा, जस्तो तपाईको यो साइड छ, यस्तो परेको जत्रो पनि जस्तो खाले सेपको पनि साइड हुन सक्छ। यस्तो साइड देखायो क्लाइन्टले, मेरो साइड चाहिँ यो हो भनेर उसले तपाईलाई देखाइदिन्छ। यो साइडको चाहिँ सर्वे गर्नु पर्यो भने द्याट इज द होल, अहिलेको लागि यो होल एरिया हो। तपाईले सर्वे गर्दा होल टु पार्ट एप्रोच लगाउनु पर्छ। किन भन्ने कुरा पछि आउँछ, पहिला होल टु पार्ट भन्ने के बुझौँ भन्दा, अब हामीले यसलाई सर्वे यो सबै एरियाको म्याप बनाउनु पर्ने छ। हाम्रो अब्जेक्टिभ हेर्नुस् यहाँ भनेपछि के गर्छौँ त हामी भन्दा, हामीले पहिला ट्राभर्स बनाउँछ। एउटा स्टेसन एउटा पेग यहाँ गाड्ने, यसलाई ए भन्यो, अर्को यहाँ गाड्नुहुन्छ होला एक्रस बाउन्ड्रीको नजिक नजिकबाट एउटा यहाँ राख्नुभयो, अर्को यता राख्नुहुन्छ। यो सबै प्र्याक्टिकल हामी गर्छौँ। एउटा यहाँ हेर्नुहोस् त, विभिन्न ठाउँमा पेग गाड्दै जानु, तपाईँले होल एरियालाई घेर्ने गरी ठ्याक्कै सकभर बाउन्ड्रीकै लाइनबाट हामी होल एरियालाई घेर्ने गरी हामी चाहिँ यसरी पेग गाड्दै जान्छौँ। इमेजिनरी लाइन हो ट्राभर्स भनेको, तपाईँले खास त गाड्ने पेग हो। फिल्डमा पेग गाड्दै जानुभयो, एउटा पेग यहाँ चाहिँ यसरी यही चाहिँ तपाईले यसरी पहिला सट्टै ट्राभर्सलाई तपाईले घेर्नुहुन्छ, होल एरियालाई घेर्नुहुन्छ। यो होल एरियालाई तपाईले यसरी घेर्नु भयो, यसलाई हामी मेजर ट्राभर्स भनेर भन्छ। यो ट्राभर्स चाहिँ बनाउँदा चाहिँ तपाईले होल एरियालाई घेर्ने गरी चाहिँ ट्राभर्स बनाउँदाखेरि यो ट्राभर्सको चाहिँ एंगल नाप्नु पर्छ। तपाईले सबै एंगलहरु, यो एंगल सबै एंगलहरु नाप्नु पर्छ। तपाईले यो एंगलहरु नाप्नु पर्छ। ट्राभर्स त्यसै बन्दैन है, पहिला यो ट्राभर्सै मेजर गर्नुपर्छ। यो एंगल नाप्नु चाहिँ सबै एंगल नाप्नु पर्छ। यहाँ अहिले मेरो लागि यतिवटा छ, तपाईले कतिवटा स्टेसन चुज गर्नु त्यो अनुसार एंगल नाप्नु पर्यो। हरेकको डिस्टेन्स नाप्नु पर्छ। यो डिस्टेन्स लिनियर मेजरमेन्ट गर्नुपर्छ। होराइजनल डिस्टेन्स तपाईको यो मेजर ट्राभर्स बनाउँदा चाहिँ तपाईले डिस्टेन्स नाप्दा पनि एंगल नाप्दा पनि एकदमै हाई प्रिसिजन एप्लाई गर्नुहुन्छ। जति सक्दो एक्युरेट निकाल्ने कोसिस गर्नुहुन्छ, हाई प्रिसिजनको एप्लाई गर्नुहुन्छ, किनकि यसले होल एरियालाई बाँधेको छ। अब यो पोइन्टहरुमा बसेर अब तपाईले सबै यो बाउन्ड्री नाप्ने पनि यी पोइन्टहरुमै बसेर हो। यहाँ भएका खाल्डा खोल्सा डाँडाहरु रोडहरु छ भने बिल्डिङहरु छ भने नाप्ने पनि यिनै पोइन्टहरुबाट हो। तर अब यो पोइन्टहरुबाट चाहिँ यो भित्रको एरिया नदेखिन सक्छ। हेर्नुस् यहाँ नदेखि के गर्ने त भन्दा, तपाईले जस्तो यो एरिया देखिएन भने तपाईले फेरि हेर्नुस् त यहाँबाट अर्को ट्राभर्स बनाउनुहुन्छ। एउटा स्टेसन यहाँ राख्यो, मेजरको एउटा पोइन्टबाट स्टार्ट भएर यहाँबाट मेजरको अर्को पोइन्टबाट स्टार्ट भएर मेजरको अर्को पोइन्टमा इन्ड भयो। यो तीनटा स्टेसन यहाँ राखेर एउटा ट्राभर्स बनाइदिनु भयो। यसलाई माइनर ट्राभर्स भन्छ। एउटा माइनर ट्राभर्स थपिदिनु भयो, यसले एउटा पार्टमा पुऱ्यायो। हेर्नुस् यहाँ यसबाट देखिने यहाँ नाप्ने, यताबाट यहाँ देखिने चीजहरु नाप्यो। अझ देखिएन, अरु पनि देखिएन भने यसरी गर्न सक्नुहुन्छ, अर्को पार्ट पनि बनाइदिनुस्। तपाईले अब आफुलाई चाहिए अनुसार जति पनि पार्टमा चाहिँ तपाईले यसलाई माइनर ट्राभर्स भनेर भन्छ। यहाँबाट स्टार्ट गरेर यहाँ पेगहरु गाड्दै एउटा मेजरबाट स्टार्ट गरेर अर्को मेजरमा लगेर इन्ड गरे। यसरी तपाईले पहिला होल एरियालाई एउटा मेजर ट्राभर्सले बाँध्ने, जसमा चाहिँ एकदमै हाई प्रिसिजन एप्लाई गर्नुहुन्छ, किनकि त्यसले त होल एरियालाई बाँधेको छ। त्यसपछि
यो ट्राभर्स बनाउनु, यो पार्टमा लानुभयो, यिनीहरूलाई चाहिँ तपाईँले नाप्दाखेरि चाहिँ के गर्नुहुन्छ भने अघि एङ्गल चाहिँ दुईचोटि नाप्नु भएको थिएन, अब एङ्गल एकचोटि मात्रै नाप्नुहुन्छ। 2 सेट र 1 सेट भन्छौँ हामी, पछि च्याप्टर 10 मा गएर पढ्छौँ। लेन्थ नाप्दा पनि पहिला जस्तो प्रिसिजन एप्लाई गर्छ। कारण के भने यो एरियाले चाहिँ गभर्न गर्ने भनेको यतिलाई मात्रै हो। अब यो चाहिँ मेजरले चाहिँ पुरै एरियालाई गभर्न गर्ने भएर हाई प्रिसिजन एप्लाई गर्छ हामी। यसले चाहिँ यति एरियालाई मात्रै गर्ने भएर हामीले मेजरलाई जस्तो चाहिँ हाई प्रिसिजन एप्लाई गर्दैनौँ। यसलाई चाहिँ त्यस्तै गरी यो प्रिसिजन नाप्छन्। अनि यी पोइन्टहरुमा बसेर, जस्तो यो बिल्डिङ नाप्न हो भने यहाँनिर बिल्डिङ रहेछ भने यो पोइन्टमा बसेर यो बिल्डिङका कर्नरहरू नाप्यो, यो पोइन्टमा बसेर बिल्डिङको कर्नरहरू नाप्यो। यसरी होल टु पार्टी, होल एरियालाई पहिला बाँधेर फेरि यसलाई टुक्रा पारेर अनि एउटा कन्ट्रोल पोइन्टमा बसेर डिटेल गर्ने भएर यसलाई हामी होल टु पार्ट भनेर भन्छौँ। यस्तो गर्दा फाइदा के हुन्छ त भनेर भन्दा होल टु पार्टको एउटै फाइदा चाहिँ के भने यदि तपाईँले हाई प्रिसिजनका साथ होल एरियालाई बाँध्नुभयो भने पहिला यहाँ यो पोइन्टहरुमा नाप्दाखेरि तपाईँले आएको इररले यो होल एरियालाई कुनै इफेक्ट गर्न दिँदैन। यहाँ गल्ती गर्नुभयो भने यसले यतिलाई मात्र इफेक्ट गर्छ, होल एरियालाई कुनै गल्ती गर्न दिँदैन। यसले इररलाई लोकलाइज गर्छ। यसरी गरिसकेपछि यहाँ भएको इररले यही लोकलाइज हुन्छ, त्यसलाई चाहिँ क्युमुलेट हुन दिँदैन। त्यसलाई चाहिँ क्युमुलेट भएर चाहिँ हुन नदिने भएर वर्किङ फ्रम होल टु पार्ट चाहिँ अत्यन्तै इम्पोर्टेन्ट प्रिन्सिपल अन्तर्गत पर्छ। हामी जे चिजलाई पनि वर्किङ फ्रम होल टु पार्ट नै नाप बनाउँछौँ। जस्तो त्यो मात्रै होइन, जस्तो यो दुईटा पोइन्टको बीचको डिस्टेन्स नाप्न तपाईलाई यो च्याप्टर 2 मा हामी पढ्छौँ लिनियर मेजरमेन्ट भनेर। यो दुईटा पोइन्टको बीचको डिस्टेन्स नाप्न छ भने यो दुईटा पोइन्टको डिस्टेन्स नाप्नु पर्छ भने यो होल हो। अब यसलाई एउटै टेपले नाप्न मिल्दैन। टेप हाम्रो चाहिँ छोटो होला, यो चाहिँ 200-300 मिटरको होला भनेपछि तपाईँले के गर्नुहुन्छ भने यसलाई होल मान्नुहुन्छ। पहिला एउटा रेन्जिङ रड यहाँ गाड्यो, एउटा रेन्जिङ रड यहाँ गाड्यो, भर्टिकल हुने, द्याट इज द होल। अब यो होललाई हेरेर अनि एउटा मान्छे यहाँ बसेर के गर्छ भने हामी यो डिटेलमै पढ्छौँ, प्र्याक्टिकल पनि गर्छौँ। रेन्जिङ गरेर यसलाई टुक्रा पार्छ। यसलाई र यसलाई हेरेर ठ्याक्कै एउटै लाइनमा पर्ने गरी एउटा टुक्रा रेन्जिङ रड यहाँ राखेर दुईटा टुक्रा, तीनटा टुक्रा, होल टु पार्ट। यसलाई र यसलाई हेरेर यसलाई टुक्रा पार्ने, यसलाई र यसलाई नै हेरेर यो रेन्जिङ रडको पोजिसन राख्ने, यसलाई र यसलाई नै हेरेर यो रेन्जिङ रडको पोजिसन राख्ने। होललाई जहिले पनि जस्तो यो रेन्जिङ रड राखिसकेपछि यसलाई र यसलाई हेरेर यो रेन्जिङ रड राख्न पाइएन। जहिले पनि होल टु पार्ट, जति पनि टुक्रा पार्दैछौँ हामी ती टुक्राहरू बनाउँदाखेरि के भने यसको प्रिन्सिपलै होल टु पार्ट हो। होललाई हेरेर त्यसको फाइदा छ। होल टु पार्टको फाइदा के हो भने यदि तपाईँले यसलाई र यसलाई हेरेर यो पोइन्ट पत्ता लगाउनु भयो, म यहाँ देखाउँ तपाईँले, यो ए भन्ने पोइन्ट थियो, यो अर्को भन्ने पोइन्ट तपाईँले एउटै लाइनमा पार्न खोजेको थियो। जस्तो यो बी भन्ने पोइन्ट एउटै लाइनमा पार्न खोज्दाखेरि यो र यसलाई हेरेर यसलाई सिलेक्ट गर्दाखेरि यो अलिकति आउट अफ लाइन भए पनि तपाईँले यसलाई र यसलाई नै हेरेर यो पोइन्ट सिलेक्ट गर्नुभयो भने यो पोइन्ट लाइनमै पर्ने सम्भावना रहन्छ। होल टु पार्ट आउनु भयो भने तर तपाईँले के गरिदिनु भयो भने केयरलेस गरेर यो लाइन यो पोइन्ट आइसक्यो, अब यसलाई र यसलाई हेरेर यो गर्छु भन्यो भने यदि यो आउट अफ लाइन रहेछ भने यो पनि आउट अफ लाइनै हुनसक्छ। त्यस कारणले गर्दा होल टु पार्ट फलो गर्नुभयो भने इररलाई एकुमुलेट हुन दिँदैन। त्यस कारणले गर्दा जे चिजमा पनि सर्वे गर्दा हामी वर्किङ फ्रम होल टु पार्ट नै फलो गर्छौँ। द्याट इज द मेजर प्रिन्सिपल हो वर्किङ फ्रम होल टु पार्ट। यसको एडभान्टेज के हुन्छ भने इररलाई लोकलाइज गर्छ। जुनलाई इरर छ त्यही इररलाई सीमित पारिदिन्छ। सबै यो तीनटै पोइन्टलाई चाहिँ यो दुईटा होललाई हेरेर गर्नु भने यो आउट अफ लाइन भए पनि यो र यो दुईटा चाहिँ लाइनमै पर्ने सम्भावना रहन्छ। यदि होल टु पार्ट गर्नुभयो भने होइन, तपाईँले यो गरिसकेपछि यसलाई र यसलाई हेरेर यी पोइन्टहरू सिलेक्ट गर्नुभयो भने यो आउट अफ लाइन छ भने यो दुईटा पोइन्ट पनि 100% आउट अफ लाइन हुन्छ। त्यसले गर्दा सर्वेले के भन्छ भने होल टु पार्ट नै फलो गर, जहिले पनि होल टु पार्ट फलो गर भनेर भन्छ। यो चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा थियो। ल अर्को छ लोकेटिङ अ डिटेल पोइन्ट फ्रम टु कन्ट्रोल पोइन्ट भनेर भन्छ। वर्किङ फ्रम होल टु पार्ट अहिले मैले बताएको कुरा यहीँ छँदैछ, लेखिदिएको पनि छ यहाँ। पहिला होल एरियालाई मेजर लाइनले मेन लाइनले गर्ने, त्यसपछि यसरी डिभाइड गरेर तपाईँले त्यहाँबाट डिटेल गर्न सक्नुहुन्छ। एडभान्टेज पनि मैले यही लेखेको छु, प्रिभेन्ट एकुमुलेसन अफ इरर एन्ड लोकलाइज इरर, इररलाई चाहिँ लोकलाइज गर्ने काम गर्छ। दोस्रो प्रिन्सिपल चाहिँ के हो भने लोकेटिङ अ डिटेल पोइन्ट फ्रम टु कन्ट्रोल पोइन्ट। तपाईँले ती कन्ट्रोल पोइन्टहरू बनायो नि ट्राभर्सको, पी र क्यू ट्राभर्सको कुनै पनि पोइन्ट भयो, अब त्यहाँबाट डिटेल पोइन्टलाई नाप्दै हुनुहुन्छ भने त्यो डिटेल पोइन्टलाई नाप्ने चाहिँ 5वटा तरिका मध्ये छ। तपाईँले जसरी यहाँ कन्ट्रोल पोइन्टहरू बनाए यसलाई चाहिँ यी एबीसीडी कै नाम चाहिँ यहाँ पी र क्यू राखिएको हो।
यो पी र क्यूबाट कुनै पनि डिटेल पोइन्टलाई, जस्तो यो बिल्डिङको कर्नर भनौँ न, यो आर भन्ने पोइन्ट चाहिँ यो बिल्डिङको कर्नर रहेछ, त्यो बिल्डिङको कर्नरलाई तपाईँले नाप्दै हुनुहुन्छ भने तपाईँले यो 5 वटा मध्ये कुनै पनि एउटा मेथड युज गर्न सक्नुहुन्छ। पहिलो मेथड, यो पी र क्यू भन्ने पोइन्टबाट डिस्टेन्स नाप्ने, यो डिस्टेन्स नाप्ने, यो डिस्टेन्स नाप्ने, द्याट इज द प्योर लिनियर मेथड भनेर भन्छ। लिनियर मेथड टेपको मात्रै सहायताले यो आर भन्ने पोइन्टलाई नाप्नुभयो, यहाँबाट डिस्टेन्स नाप्यो, यहाँबाट डिस्टेन्स नाप्यो, अनि पछि प्लटिङ गर्दा के गर्ने भन्दा यो डिस्टेन्सलाई स्केलमा पोइन्ट गर्ने, एउटा कम्पासले आर्क तान्यो, यहाँ यसरी आर्क तान्यो, लोकेट गर्न सजिलो हुन्छ। त्यसैगरी यहाँबाट यो डिस्टेन्स थाहा छ भने यो कम्पासले चाहिँ यो यहाँबाट यो कम्पास राखेर यो डिस्टेन्सले चाहिँ आर्क तानेपछि ट्याक्क आर भन्ने पोइन्ट म्यापमा पनि लोकेट गर्न सकिन्छ। यहाँ चाहिँ टेपको मात्रै सहायता युज गर्नुहुन्छ, द्याट इज द प्योर लिनियर मेथड। पहिलो मेथड, तपाईले यो 5 वटा मध्ये कै मेथड मात्रै युज गर्नुपर्छ, अरु कुनै मेथड छैन यो भन्दा बाहेक। दोस्रो मेथड, यसमा पनि हामी टेपको मात्रै सहायता लिन्छौं। यो बिल्डिङको कर्नर यो हो भने त्यही बिल्डिङको कर्नरलाई नाप्दै हुनुहुन्छ भने यो बिल्डिङको कर्नरमा चाहिँ टेप राखेर, बिल्डिङको कर्नरमा टेप राखेर यो पीक्यू भन्ने पोइन्टमा चाहिँ अर्को टेप या चेन यसरी बिछाएर यहाँबाट टेपको जिरोलाई यहाँ राखेर टेपलाई तनक्क तन्काएर लैजाने र जहाँ लिस्ट डिस्टेन्स छ त्यो लिस्ट डिस्टेन्स नाप्दिनु भने परपेन्डिकुलर हुन्छ। लिस्ट डिस्टेन्स जहिले पनि परपेन्डिकुलर हुन्छ, यो हामी प्र्याक्टिकल धेरै गर्छौं। यो नाप्दिने हो भने ठ्याक्कै अब के गर्ने त भन्दाखेरि यो परपेन्डिकुलर डिस्टेन्स नापेर पनि यसलाई हामी लोकेट गर्न सक्छौं। यो प्योर लिनियर मेथड हो यो दुईटा। अर्को छ सेमी एंगुलर मेथड। यहाँ लगेर तपाईले कुनै इन्स्ट्रुमेन्ट राख्यो, यो डिस्टेन्स नाप्यो, यो एंगल पनि नाप्यो, थियोलाइटले एंगल नाप्यो या कम्पासले एंगल नाप्यो, डिरेक्सन नाप्यो, अर्को यो डिस्टेन्स नाप्यो, यो पोइन्टलाई लोकेट गर्न बिल्डिङकै एक कर्नरलाई तपाईले नाप्दै हुनुहुन्छ भने अर्को मेथड तपाईले थर्ड मेथड युज गर्न सक्ने चाहिँ यो मेथड हो। यहाँ यो बिल्डिङको कर्नरलाई हेरेर यो एंगल नाप्यो अनि त्यही बिल्डिङको कर्नरसम्मको डिस्टेन्स नाप्दिने हो भने प्लटिङ गर्न पनि सजिलो हुन्छ। अब यो लाइन तपाईले अलरेडी प्लट गर्नु भएको छ, त्योसँग ठ्याक्कै एंगलमा लाइन तान्यो अनि डिस्टेन्सले कति डिस्टेन्स छ त्यो डिस्टेन्समा आर भन्ने पोइन्ट लोकेट गर्दिने। तेस्रो मेथड, द्याट इज द सेमी एंगुलर। यहाँ चाहिँ कम्पास पनि युज भएको छ, के भन्छ चाहिँ तपाईले यो कम्पास र टेकोमेट्रीमा युज गर्नुहुन्छ। यो डिस्टेन्स पनि नाप्नु भएको छ, एंगल पनि नाप्नु भएको छ। अर्को छ यस्तै यो सी र ई चाहिँ, यसमा पनि के भने एंगल यहाँबाट नाप्यो, क्यूबाट चाहिँ एंगल नाप्यो, तर के भने डिस्टेन्स चाहिँ यहाँबाट नाप्न नमिल्ने रहेछ, यहाँ खाल्टा खुल्टी रहेछ या तालसाल रहेछ भने डिस्टेन्स चाहिँ यहाँबाट नाप्दिने, यो डिस्टेन्स नाप्दिने, यो एंगल नाप्दिने। मैले यो रातो गरेको चाहिँ दुईटा चिज नाप्दिने हो भने पनि यो बिल्डिङको कर्नरलाई प्लटिङ गर्न सकिन्छ। कसरी भन्दा यो एंगलमा एउटा लाइन तान्यो अनि यहाँबाट यो डिस्टेन्सले कम्पासले ट्याक्क काट्दिने हो भने त्यो लाइनलाई यहाँनिर काट्छ, त्यही नै आर भइहाल्छ। द्याट इज द सेमी एंगुलर मेथड। यो कम्पास र टेकोमेट्रीमा हामी यो युज गर्छौं भने। अर्को मेथड छ एंगुलर मेथड। यसमा चाहिँ टेप युज गर्दैनौं हामी। इनएसेसिबल पोइन्ट भनेको डिस्टेन्स नाप्न नसक्ने पोइन्ट। इनएसेसिबल भने जस्तो यहाँ खोला चाहिँ यहाँनिर खोला छ भने, यसरी खोला बगेको छ भने के गर्ने हेर्नु चाहिँ, यो बीचमा खोला छ, यो पीबाट आर सम्मको डिस्टेन्स नाप्न पनि सकिँदैन, क्यूबाट आर सम्मको डिस्टेन्स नाप्न पनि सकिँदैन भने त्यसलाई हामी इनएसेसिबल भन्छ। जसको डिस्टेन्स नाप्न सकिँदैन, डिस्टेन्स सर्भिङमा एसेसिबल इनएसेसिबल भन्ने वर्ड पटक पटक युज हुन्छ। जुन डिस्टेन्स नाप्न सकिन्छ द्याट इज एसेसिबल, जसको डिस्टेन्स नाप्न सकिँदैन त्यो इनएसेसिबल। जस्तो खोलाको पारिपट्टि छ भने डिस्टेन्स नाप्न सकिँदैन, त्यसको लागि चाहिँ के गर्ने भन्दा यहाँ इन्स्ट्रुमेन्ट राखेर यो आर भन्ने पोइन्टलाई हेरेर यो एंगल नाप्दिने अनि यो यहाँ चाहिँ इन्स्ट्रुमेन्ट राखेर त्यही आर भन्ने पोइन्टलाई हेरेर यो एंगल नाप्दिने भने यो एंगलबाट यो लाइन तान्दा प्लटिङ गर्न सजिलै सकिन्छ। यो लाइनसँग एंगलमा लाइन तान्यो, यो लाइनसँग एंगलमा लाइन तान्यो, दुईटा जहाँ काटिन्छ द्याट इज द पोजिसन अफ आरई। बिल्डिङको कर्नर यसरी पत्ता लगाउन सकिन्छ। कुनै पनि पोइन्टलाई लोकेट गर्ने, फिल्डमा मेजर गरेर पोइन्ट के अरे म्यापमा लोकेट गर्ने यो 5 वटा बाहेक अर्को कुनै तरिका छैन। दिस इज द प्रिन्सिपल लोकेटिङ अ डिटेल पोइन्ट फ्रम टु कन्ट्रोल पोइन्ट। यसलाई हामी सर्वेको प्रिन्सिपल भनेर भन्छ। नबुझेको केही छ यसमा? कसैले बुझाएन भने सोध्नु होला है। तल्ल हेर्ने मात्रै काम नगर्नु होला। सर्भिङमा यो त मेजर कुरा हो। मैले पहिलो क्लासमा भनेको छु, भोलि नेपालमा जहाँसुकै जागिर खाँदा नि जाँच दिन जानुभयो भने सबैभन्दा बढी क्वेसन चाहिँ सोध्छ। र यो च्याप्टर 1 बाट 2-3टा क्वेसन त अब्जेक्टिभ क्वेसन सधैँ पर्छ। एकदमै कन्सेप्चुअल पार्ट छ च्याप्टर 1 मा।
केही छैन भने सोध्नुहोस् तपाईले नबुझेको छ वर्किङ फ्रम होल टु पार्ट र लोकेटिङ अ डिटेल पोइन्ट फ्रम टु कन्ट्रोल पोइन्टबाट बुझे छैन भने सोध्नु होला केही छ सोध्नु पर्ने ल अब यो दोस्रो प्रिन्सिपल हो हामीलाई सर्भिङमा गाइड गर्ने अर्को प्रिन्सिपल चाहिँ मिनिमाइजेसन अफ इरर भनेर भन्छ तपाईले मिनिमाइजेसन अफ इरर को चाहिँ एकदमै क्लियरली बुझ्नुपर्ने कुरा के हो भने सर्भिङमा तपाईले नाप्ने बित्तिकै डाटा लिने बित्तिकै त्यो डाटामा इरर आउँछ यो चाहिँ एकदमै बुझ्नु होला डाटा नाप्ने बित्तिकै इरर आउँछ यो बार सर्वे लोकसेवामा पनि क्वेशन सोध्छ यो कुरा which is the true statement भनेर सोध्छ एउटा कुरा ध्यान दिनु होला जतिसुकै सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट युज गरे पनि तपाईले नापेको डेटामा इरर आउँछ इरर तीन किसिमको हुन्छ एउटा नेचुरल इरर नेचुरल प्यारामिटरको कारणले गर्दा आउने जस्तो चाहिँ हावाको कारणले गर्दा टेम्परेचरको कारणले गर्दा टेम्परेचर हाई भयो भने लो भयो भने हाम्रो इन्स्ट्रुमेन्टलाई चाहिँ एक्सपान्सन गर्ने कन्ट्र्याक्सन गर्ने काम गर्छ नेचुरल इररहरु पृथ्वी चाहिँ एउटा अर्को हुन्छ इन्स्ट्रुमेन्टल इरर तपाईले चलाएको कुनै इन्स्ट्रुमेन्टमै इरर हुन्छ इन्स्ट्रुमेन्टल इरर हुन्छ अर्को तेस्रो इरर हुन्छ तपाईको के भन्दा चाहिँ पर्सनल इरर भन्छ पर्सनल इरर भनेको सर्वेयरले गर्ने इरर तपाईको यो तीनटा सोर्सेस अफ इरर हुन्छ ध्यान दिनुपर्ने कुरा के भने नेचुरल इरर लाई करेक्सन गर्न सकिन्छ या त्यसलाई हटाउन सकिन्छ इन्स्ट्रुमेन्टल इरर पर्सनल इरर गर्नै पाइँदैन दैट इज द ड्यू टु द नेग्लिजेन्स हो तपाईको नेग्लिजेन्सको कारणले गर्दा तर इन्स्ट्रुमेन्टल इरर चाहिँ केही आउँछ त्यो इरर आउँछ नै त्यो इरर चाहिँ शुड बी विदिन परमिसिबल लिमिट हरेक इन्स्ट्रुमेन्टको चाहिँ परमिसिबल भ्यालु इरर तोकिएको हुन्छ परमिसिबल इरर चाहिँ डिपेन्ड्स अन द इन्स्ट्रुमेन्ट तपाईले युज गर्नुभएको इन्स्ट्रुमेन्ट जस्तो म तपाईलाई एक्जाम्पल देखाउँदै भन्छु यदि टेपले तपाईले डिस्टेन्स नाप्ने हो भने फरवर्ड डिस्टेन्स र ब्याकवर्ड डिस्टेन्स भन्छौं हामी जहिले पनि डिस्टेन्स नाप्दा दुई चोटी नाप्नु पर्छ भने अहिले इन्डिपेन्डेन्ट चेकमा त्यो कुरा आउँछ फरवर्ड र ब्याकवर्ड डिस्टेन्स नाप्दाखेरि त्यो दुईटा डिस्टेन्स नापेर कम्पेयर गर्दाखेरि प्रिसिजन भनेर भन्छ अहिले हामी पढ्छौं त्यो प्रिसिजन 1:2000 आउनु पर्छ यदि तपाईले टेप युज गर्नु भएको छ भने चाहिँ तर त्यही डिस्टेन्स नाप्नलाई तपाईले इडीएम इलेक्ट्रोम्याग्नेटिक डिस्टेन्स मेजरमेन्ट भन्छ इडीएम युज गर्नु भएको छ भने त्यही डिस्टेन्स नाप्दाखेरिको प्रिसिजन 1:5000 आउनु पर्छ दैट इज द परमिसिबल लिमिट डिपेन्ड्स अन द इन्स्ट्रुमेन्ट तपाईले युज गरेको इन्स्ट्रुमेन्ट र तपाईले युज गर्न लागेको मेथडमा भर पर्छ प्रिसाइज मेथड युज गर्नु भएको छ या लेस प्रिसाइज मेथड युज गर्नु भएको छ अघि नै मैले मेजर र माइनर ट्राभर्स भने मेजर ट्राभर्समा लिनियर इरर 1:5000 भित्र पर्नु पर्छ भने माइनर ट्राभर्समा लिनियर इरर चाहिँ 1:3000 भए पुग्छ डिपेन्ड्स अन द मेथड तपाईले युज गर्नुभएको मेथड र तपाईले युज गर्नुभएको इन्स्ट्रुमेन्टमा डिपेन्ड हुन्छ तर ध्यान दिनुपर्ने कुरा के हो भने तपाईले नाप्ने बित्तिकै हरेक मेजर डाटामा इरर आउँछ बट इरर शुड बी विदिन परमिसिबल लिमिट र त्यो परमिसिबल लिमिट चाहिँ के कुरामा भर पर्छ भने तपाईले युज गरेको इन्स्ट्रुमेन्ट र तपाईले युज गर्ने मेथड्समा भर पर्छ र तर तपाईले ध्यान दिने कुरा के हो भने त्यही डिस्टेन्स नाप्दा टेपिङले 1:2000 ल्याए पुग्ने त्यही डिस्टेन्स नाप्दा इडीएमले 1:5000 भनेर भन्छ भने त्यो चाहिँ इन्स्ट्रुमेन्टको कारणले गर्दा तपाईले इन्स्ट्रुमेन्ट के रे चाहिँ इडीएम चलाएर 1:3000 लिएर आयो भने मान्दैन तर टेपले 1:2000 ल्यायो भने मान्छ त्यसैले गर्दा यो चाहिँ तपाईले बुझ्नुपर्ने कुरा दैट इज द प्रिन्सिपल नै हो मिनिमाइजेसन अफ इरर इरर तपाईले मिनिमाइज गर्ने कोसिस गर्नुपर्छ इरर आउँछ नै तर त्यो इरर चाहिँ परमिसिबल लिमिट भित्र पर्न पर्छ यो चाहिँ तपाईले ध्यान दिनु पर्यो अर्को चाहिँ हो कन्सिस्टेन्सी इन वर्क तपाईको सर्भिङमा चाहिने चाहिँ एउटा चीज कन्सिस्टेन्सी हो कन्सिस्टेन्सी सर्भिङमा त मस्ट नै भइहाल्यो सर्भिङमा मात्रै हैन हरेक चीजमा कन्सिस्टेन्सी चाहिन्छ जस्तो म तपाईलाई एक एक्जाम्पल दिउँ कुनै पनि एउटा जब भ्याकेन्सी भयो एउटा इन्जिनियरको त्यसमा दुईटा सीबी आयो हेर्नुस् यहाँ दुईटा सीबी मा चाहिँ एउटा सीबी कस्तो छ भने एसएलसी मा 85% प्लस 2 मा 70% र बी मा गएर 55% लेखा एउटा सीबी हेर्नुस् यहाँ अर्को सीबी छ एसएलसी मा 60% प्लस 2 मा 61% बी मा 59% यो दुईटा मध्ये तपाईलाई कसैले चाहिँ इन्जिनियर छान्न पर्यो भने त्यो
एसएलसी को 85% प्लस 2 को 70% र बी को 55% हेरेर ओहो यो एसएलसी र यसको त भयंकर कडा र यो ट्यालेन्टेड रहेछ भनेर त्यसलाई छान्दैन। त्यसमा कन्सिस्टेन्सी नै छैन, त्यो मान्छेलाई छान्न हुँदैन। कसलाई छान्दा ठिक हुन्छ भन्दा 60, 61 र 59 जुन हाराहारी एउटै लिएर आहा त्यो मान्छेलाई छान्दा चाहिँ राम्रो हुन्छ। कारण के हो भने त्यसमा एउटा स्पष्ट मेसेज के छ भने जो मान्छेले 85 बाट 70, 70 बाट 55% मा गएको छ त्यो मान्छेलाई कुनै पनि काम दिएर तपाईले पठाउनु भयो भने त्यो मान्छेले तपाईको काम बिगारेर जिरो बनाउने सम्भावना एकदमै प्रचुर छ, म्याक्सिमम चाहिँ उसमा कन्सिस्टेन्सी नै छैन। तर जो मान्छेले 59, 60, 61 ल्याइरहेछ त्यसको एउटा मेसेज के हो भने त्यो मान्छेलाई तपाईले काम दिएर पठाउने हो भने कम्तीमा त्यो मान्छेले तपाईको काम चाहिँ 60% को चाहिँ रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ उसको कन्सिस्टेन्सीले देखाउँछ। त्यसकारण गर्दा कन्सिस्टेन्सी अरु चीजमा पनि इम्पोर्टेन्ट हो नै हो, सर्वेमा पनि इम्पोर्टेन्ट छ कन्सिस्टेन्सी। त्यही भएर हामीले जहिले पनि कन्सिस्टेन्सी चाहिँ नाप्छौं। सर्वेमा हरेक डेटा नापिसकेपछि कन्सिस्टेन्सी नाप्छौं र कन्सिस्टेन्सी मेजर्ड इन टर्म अफ प्रिसिजन। अहिले लगत्तै म तपाईलाई पढाउँछु प्रिसिजन भने के, तर यति कुरा ध्यान दिनुस् कन्सिस्टेन्सी हुनुपर्छ तपाईको काममा। कन्सिस्टेन्सी इज मेजर्ड इन टर्म अफ प्रिसिजन। प्रिसिजनको टर्ममा चाहिँ हामी कन्सिस्टेन्सी नाप्छौं र कन्सिस्टेन्सी भित्र परेकै हुनुपर्छ। तपाईको वर्क चाहिँ कन्सिस्टेन्ट हुनै पर्छ, त्यो नाप्नै पर्छ, नत्र सर्वेले त्यसलाई एक्सेप्ट गर्दैन। दिस इज द प्रिन्सिपल अफ सर्वे चाहिँ तपाईले ध्यान दिनु होला। अर्को लास्ट प्रिन्सिपल छ इन्डिपेन्डेन्ट चेक। सर्वेमा जस्तो तपाईले कुनै पनि चीज तपाईलाई नाप्नु भन्यो भने एकचोटी नापेर चाहिँ यति मिटर छ भनेर सर्वेले मान्दैन। कुनै पनि डेटा चाहे तपाईले एंगल नाप्नु, चाहे तपाईले डिस्टेन्स नाप्नु, चाहे तपाईले स्टाफ रिडिङ लिनु, त्यहाँ हरेकमा इन्डिपेन्डेन्ट चेक हुनै पर्छ। इन्डिपेन्डेन्टली चेक जस्तो चाहिँ एक्जाम्पलमा तपाईलाई यहाँ लेखेको छु मैले, तपाईले कुनै पनि डिस्टेन्स नाप्दै हुनुहुन्छ भने फरवर्ड र ब्याकवर्ड नाप्नु पर्छ। फरवर्ड र ब्याकवर्ड नापेर त्यसको प्रिसिजन क्याल्कुलेट गर्नुपर्छ र इन्डिपेन्डेन्ट हेर्नु छ। फरवर्ड दुईचोटी नापेर हुँदैन। फरवर्ड त डिपेन्डेन्ट मेजरमेन्ट हो, तपाईको मेजरमेन्ट इन्डिपेन्डेन्ट हुनुपर्छ। फरवर्ड नाप्नु भयो जस्तो ए बाट बी तिर नाप्दै जानुभयो भने अर्को ताल बी बाट ए तिर नाप्दै आउनुपर्छ। एक्जाम्पल हेर्नु, लिनियर मेजरमेन्टमा फरवर्ड एन्ड ब्याकवर्ड मेजरमेन्ट गर्नै पर्छ र त्यो दुईटालाई कम्पेयर गर्नु तपाईले। अर्को बेरिङ नाप्दाखेरि, बेरिङ भनेको चाहिँ जहिले पनि कुनै पनि लाइनको डिरेक्सन हो, एंगल हो, त्यो तपाईले कम्पासले नाप्नुहुन्छ। कम्पासले बेरिङ नाप्दाखेरि पनि ए बाट बी लाई हेरेर एकचोटी नाप्नुहुन्छ, बी बाट ए लाई हेरेर अर्कोचोटी नाप्नुहुन्छ। दैट इज द फोर बेरिङ एन्ड ब्याक बेरिङ मस्ट नाप्नै पर्छ। तपाईले एउटा मात्रै नापेर मैले एकदम एक्युरेट नापेछु यही ठीक छ भनेर तपाईले भन्न पाउनुहुन्न, सर्वेले त्यो कुरालाई एक्सेप्ट गर्दैन। यु शुड मेजर द फोर बेरिङ एन्ड ब्याक बेरिङ, मस्टली तपाईले नाप्नै पर्छ। जस्तो लेभल मेसिन चलाउँदाखेरि अर्को तपाईले इन्डिपेन्डेन्ट चेकको एक्जाम्पल मैले तपाईलाई दिएको, लेभल रिडिङ मेसिन चलाउँदा तपाईले तीनटा रिडिङ लिनुहुन्छ, टप, मिडल र बटम रिडिङ लिनुहुन्छ। त्यो मेसिन यसरी बनाइएको छ कि तपाईलाई इन्डिपेन्डेन्ट चेक गर्नलाई तपाईले टप प्लस मिडल प्लस बटम हेयर रिडिङ जुन लिनुहुन्छ त्यो तीनटा जोडेर डिभाइडेड बाइ 3 गर्दा, एभरेज भने त्यो हो, डिभाइडेड बाइ 3 गर्दा मिडल आउनु पर्छ। मिडल आयो भने तपाईले लिएको रिडिङ ठीक छ, तपाईको आँखाबाट जज गर्न तपाईले स्टाफमा रिडिङ लिन सक्नु हुने भारै छ भन्ने कुरा तपाईको चाहिँ चेक हुन्छ। यदि डिभाइड बाइ 3 आएन भने तपाईले चाहिँ लिएको रिडिङ गलत छ भन्ने कुरा। दैट इन्डिपेन्डेन्ट चेक। हरेक डेटा चाहिँ इन्डिपेन्डेन्ट चेक हुनै पर्छ तपाईले फिल्डमा नापेको, नत्र सर्वेले त्यसलाई एक्सेप्ट गर्दैन। दिस इज द प्रिन्सिपल अफ इन्डिपेन्डेन्ट चेक। यी पाँचवटै प्रिन्सिपल तपाईले फलो गर्नै पर्छ। सर्वे गर्दा पढ्दा मात्रै हैन, तपाईले भोलि फिल्डमा काम गर्दा 20 वर्ष काम गर्नुहोस् या 30 वर्ष काम गर्नुहोस्, तपाईले यो पाँचवटा प्रिन्सिपललाई तपाईले फलो गर्नै पर्छ। त्यो रिपोर्टमा पनि देखाउनै पर्छ, हरेक डेटाको तपाईको प्रिसिजन देखाउनु पर्छ, इन्डिपेन्डेन्ट चेक देखाउनु पर्छ। सबै तपाईले त्यहाँ देखाउनु भयो भने मात्रै सर्वेमा ती कुराहरु एक्सेप्ट हुन्छ, नत्र एक्सेप्ट हुँदैन। These are the 5 principles which guides the measurement, whole measurement in the site. इन्डिपेन्डेन्ट चेक एकचोटी अझै भन्दिनु। इन्डिपेन्डेन्ट चेक भने चाहिँ के भने तपाईले जुन डेटा नाप, जस्तो चाहिँ एक्जाम्पल म तपाईलाई दिन्छु, दुईटा कुनै डिस्टेन्स नाप्दा के रे चाहिँ जग्गाको अगाडिको मोडा मात्रै नाप्नु भयो। मोडा नाप्दाखेरि लेफ्टबाट राइट तिर गएर एकताल नाप्नुहुन्छ, अनि एकचोटी नापेर ल यो चाहिँ 40 फिट रहेछ तपाईको जग्गाको मोडा भन्छ भने सर्वेले त्यसलाई एक्सेप्ट गर्दैन। तपाई जतिसुकै एक्सपिरियन्स सर्वे भए पनि सर्वेको प्रिन्सिपलले त्यो अलाउड गर्दैन। तपाईले के गर्ने हो भने
लेफ्टबाट राइटतिर एकताल नाप्ने, अर्को ताल राइटबाट लेफ्टतिर नापेर त्यो दुईटाकोलाई कम्पेयर गरेपछि मात्रै अनि सर्भरले त्यसलाई एक्सेप्ट गर्छ। द्याट इज द इन्डिपेन्डेन्ट चेक। दुईचोटि नाप्ने भने हैन, फरवर्ड एन्ड ब्याकवर्ड नाप्ने। दुईचोटि तपाईले लेफ्टबाट राइटतिर गएर दुईचोटि नाप्नु, लेफ्टबाट राइट जानुभयो एकचोटि नाप्नु, फेरि लेफ्टबाट राइट गएर अर्कोचोटि नाप्नु, फेरि लेफ्टबाट राइट गएर तपाईले 10 चोटि नापे पनि सर्भरले त्यसलाई मान्दैन। तपाईले एक ताल लेफ्टबाट राइट जानु भएको छ भने अर्को तालबाट राइटबाट लेफ्ट आउनुपर्छ। द्याट इन्डिपेन्डेन्ट हुनुपर्छ। कारण के भने तपाईले जति मेजरमेन्ट गर्दा जति एरर आउन सक्ने कारण के हो, नेचुरल प्यारामिटर्स जस्तो तपाईले लेफ्टबाट राइट जाँदाखेरि घाम एन्टी लाइट परेको थियो, त्यसको कारणले गर्दा आउने एरर छ भने तपाईँ जति ताल लेफ्टबाट राइट गयो पनि त्यो एरर आइरहन्छ। जस्तो तपाईको स्लोप लेफ्टदेखि राइटतिर थियो भने तपाईले चाहिँ माथिबाट तल नाप्दा र तलबाट माथि नाप्दा स्लोपमा चाहिँ इन्भाइरोमेन्ट फरक हुन्छ, त्यो चाहिँ डिफिकल्टिज फरक हुन्छ। त्यसैले गर्दा चाहिँ तपाईले सेम कन्टेक्स्टमा लेफ्ट टु राइट लेफ्ट टु राइट लेफ्ट टु राइट नापिरह्यो भने डिपेन्डेन्ट भयो। त्यो चेक त गर्नुभयो तपाईले दुईचोटि तीनचोटि नापेर, तर इन्डिपेन्डेन्ट चेक हो। सर्वेले डिपेन्डेन्ट चेक मान्दैन। तपाईँ लेफ्ट टु राइट जानु भएको छ भने अर्को ताल राइट टु लेफ्टै जा भन्छ डिस्टेन्स नाप्दा। त्यस्तै गरी फोर बेरिङ नाप्दा कम्पासले ए देखि बी लाई हेरेर एकताल नाप्ने भन्छ। मान्छे चाहिँ धेरै विद्यार्थीले क्वेसन गर्छ ए जति बी हेरेर म दुईचोटि नाप्छु, चेक भएको हो नि। द्याट इज द डिपेन्डेन्ट चेक। जस्तो ए देखि बी हेर्दा कम्पास चलाउँदा के भने कम्पासलाई चाहिँ वरिपरि फलामका टुक्राहरू छ भने त्यसले तपाईँलाई एरर दिन्छ। ए भन्ने ठाउँमा जमिनमै समयको जमिनमा फलामका टुक्रा जसलाई हामी लोकल एट्र्याक्सन भन्छौँ, पछि हामी कम्पासमा न्युमेरिकली गर्छौँ। त्यो ए भन्ने पोइन्टमा चाहिँ लोकल एट्र्याक्सन हुनसक्छ, बी भन्ने पोइन्टमा नहुनसक्छ। तपाईँले ए देखि बी हेर्दाखेरि एमा कम्पास राख्दाखेरि लोकल एट्र्याक्सनले एरर आयो भने त्यो एरर छ कि छैन त एमा भन्ने कुरा चेक गर्नलाई बीबाट एलाई हेर्दाखेरि बल्ल ए ल कम्पेयर गर्न पाए। द्याट इन्डिपेन्डेन्ट। तपाईँले दुईचोटि एबाटै बीलाई हेर्नुभयो भने त्यो एरर चाहिँ दुवैचोटि आउँछ। त्यहाँ चाहिँ सर्वेले के भन्छ भने डिपेन्डेन्ट चेक होइन, इन्डिपेन्डेन्ट चेक गर्नुपर्छ। दुईचोटि मिनिमम दुईचोटि नाप्नै पर्छ, तर दुईचोटि नाप्दा डिपेन्डेन्ट हुनु भएन। इन्डिपेन्डेन्ट भन्नुको लागि तपाईँले फोर बेरिङ नापेको थियो भने अब ब्याक बेरिङ, अघि एबाट हेरेको थियो भने अब बीबाट ए हेर भन्छ। यो गर्नै पर्छ, नत्र सर्वेले त्यो डेटालाई एक्सेप्ट गर्दैन। द्याट इज नोन एज द इन्डिपेन्डेन्ट चेक। सर्वेमा हरेक डेटा तपाईँले चाहे लेन्थ नाप्नु चाहे एङ्गल नाप्नुहोस्। जस्तो सर्वेमा अर्को म तपाईँलाई बताउँछु इन्डिपेन्डेन्ट चेकको एक्जाम्पल। जस्तो एउटा ट्रायङ्गल बनाउनु भयो तपाईँले फिल्डमा, ट्रायङ्गलमा ए भन्ने एङ्गल नाप्नुभयो, बी भन्ने एङ्गल नाप्नुभयो, सी भन्ने एङ्गल त 180बाट घटाए आउँछ नि त, आफै आउँछ त, ननापे नै हुन्छ त। तर सर्वेले त्यस्तो गर्न दिँदैन। सर्वेले के भन्छ, ए भन्ने एङ्गल नाप्यो, बी भन्ने एङ्गल, सी भन्ने एङ्गल पनि नाप्ने भन्छ। नापेर ए प्लस बी प्लस सी 180 डिग्री आयो कि आएन चेक गर भन्छ। द्याट इज द प्रिन्सिपल अफ सर्वे। तपाईँले मैले राम्रोसँग नाप्छु ए र बीमा दुईचोटि तीनचोटि नाप्छु र सी चाहिँ 180मा घटाउँछु भनेर घटाउन दिँदैन। इन्डिपेन्डेन्ट चेक हुनुपर्छ। सी पनि नाप्ने र तीनटाको सम 180 डिग्री आउनुपर्छ। द्याट इज द प्रिन्सिपल अफ सर्वे। बुझेको कुरा? ल यो पाँचवटा चाहिँ सर्वेको प्रिन्सिपल हो जसलाई हामीले फलो गर्नै पर्छ। दिज आर द 5 प्रिन्सिपल अफ सर्वे। ल अब यहाँ अहिले आएको वर्ड छ प्रिसिजन एन्ड एकुरेसी। यो दुईटा चाहिँ अत्यन्तै इन्जिनियरहरूले धेरै इन्जिनियरले पनि बुझ्या हुँदैन, यसको डिफ्रेन्सेस पनि थाहा पाएको हुँदैन। प्रिसिजन एन्ड एकुरेसी भन्ने दुईटा वर्ड जाँचमा पनि सोध्छ, लोकसेवामा पनि सोध्छ, एकदमै बुझ्न जरुरी छ। प्रिसिजन भने चाहिँ के हो भने जस्तो चाहिँ अघि मैले तपाईँलाई भर्खर भने लेन्थ नाप्दा दुईचोटि नाप्ने, फरवर्ड एन्ड ब्याकवर्ड भने जस्तै हरेक चोटि तपाईँले चाहिँ इन्डिपेन्डेन्ट चेकको लागि दुईचोटि नाप्दाखेरि त्यो दुईटा नापेको चिज चाहिँ कति क्लोज छ त्यसलाई हामी प्रिसिजन भनेर भन्छ। इट इज डिफाइन्ड एट द क्लोजनेस अफ टु मेजरमेन्ट अफ सेम डाइमेन्सन। एउटै डाइमेन्सनलाई तपाईँले दुईचोटि नाप्दा, इन्डिपेन्डेन्ट चेकको लागि जब दुईचोटि नाप्नुभयो त्यो दुईचोटि नाप्दाखेरि दुईटा डेटा चाहिँ कतिको नजिक आयो, क्लोजनेस अफ टु मेजरमेन्ट अफ सेम डाइमेन्सन इज टर्म्ड एज द प्रिसिजन भनेर भन्छ। र यो प्रिसिजन डिपेन्ड्स अन द इन्स्ट्रुमेन्ट एन्ड मेथड युज। यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ। तपाईँले युज गर्नुभएको इन्स्ट्रुमेन्ट र मेथडमा यो कुरा भर पर्छ। अघि नै मैले तपाईँलाई एक्जाम्पल दिइसकेँ। यदि तपाईँले टेपले नाप्नु भएको छ भने तपाईँको प्रिसिजन 1:2000 आइपुग्छ। तर यदि इडिएम युज गर्नुभएको छ भने तपाईँको प्रिसिजन 1:5000 आउनै पर्छ। 1:2000 भने के? 1:2000 यसको पनि अर्थ बुझ्नुहोस्। प्रिसिजन 1:2000 भने के भने 2000 मिटर नाप्दा 1 मिटरको डिफरेन्समा एलाउड छ। 2000 मिटर नाप्दाखेरि फरवर्ड र ब्याकवर्ड डिस्टेन्स नाप्दा 1 मिटरको डिफरेन्स एलाउड छ। 2000 मिटर नाप्दा
1:5000 भने चाहिँ के भने 5000 मिटर नाप्दा 1 मिटर इररको चाहिँ डिफरेन्स एलाउड छ। हेर्नु प्रिसिजन भनेको 1:5000 राम्रो भयो। इडिएम युज गर्नुभएको छ भने 5000 मिटर नाप्दा फरवर्ड नाप्दा र ब्याकवर्ड नाप्दा 1 मिटरको डिस्टेन्स चाहिँ फरक ल्याउन तपाईलाई छोड्छ। जस्तो एउटा चाहिँ तपाईले के गर्नुभयो भने चाहिँ 5000 मिटर नाप्नुभयो, अर्को चाहिँ 5001 मिटर नाप्नुभयो भने आउँदा र जाँदा 1 मिटरको डिफरेन्स तपाईलाई छुट्छ। त भने टेपिङमा 2000 मिटर नाप्दा 1 मिटरको डिफरेन्स छुट्छ। दैट इज द प्रिसिजन। 1 मिटरको डिफरेन्स हुन तपाईलाई एलाउड छ। यो चाहिँ डिपेन्ड्स अन द इन्स्ट्रुमेन्ट एन्ड मेथड युज र इट इज द अर्को ल्याङ्ग्वेजमा बुझ्ने भने इट इज पर्फेक्सन युज इन मेजरमेन्ट। तपाईले कति पर्फेक्सन युज गर्नुभएको छ मेजरमेन्टमा भन्ने टर्म चाहिँ प्रिसिजन हो। इट इज द पर्फेक्सन युज इन इन्स्ट्रुमेन्ट, दैट इज द नोन एज द प्रिसिजन। र अर्को एउटा वर्ड छ डिस्क्रिपेन्सी भन्छ। डिस्क्रिपेन्सी इज रिलेटेड टु द प्रिसिजन। तपाईले दुईचोटि नाप्दाखेरि डिफरेन्स चाहिँ के हो भने डिस्क्रिपेन्सी हो। फरवर्ड जस्तो फरवर्ड 49.5 मिटर नाप्नुभयो, ब्याकवर्ड चाहिँ 50 मिटर नाप्नु हो भने डिस्क्रिपेन्सी भनेको 50 - 49.5 0.5 मिटर चाहिँ डिस्क्रिपेन्सी आयो। डिस्क्रिपेन्सीको डिफिनेसन नै के हो भने इट इज डिफाइन्ड एज द डिफरेन्स इन टु मेजरमेन्ट अफ सेम डाइमेन्सन। त्यही डाइमेन्सनलाई तपाईले फरवर्ड र ब्याकवर्ड नाप्दाखेरि कति डिफरेन्स आयो दैट इज टर्म्ड एज द डिस्क्रिपेन्सी। डिस्क्रिपेन्सी इज रिलेटेड टु द प्रिसिजन। प्रिसिजनसँग यो सम्बन्धित छ। प्रिसिजनलाई चाहिँ डिफाइन एज द क्लोजनेस, पोजिटिभ तर्फबाट चाहिँ क्लोजनेसको आधारमा प्रिसिजन डिफाइन गर्छ भने डिस्क्रिपेन्सी भनेको चाहिँ डिफरेन्स हो, डिफरेन्स इन्टु मेजरमेन्ट अफ सेम डाइमेन्सन। र अर्को टर्म चाहिँ एकुरेसी भन्ने टर्म चाहिँ एकुरेसी चाहिँ के हो भने तपाईँ इट इज डिफाइन्ड एज द क्लोजनेस अफ मेजर्ड भ्यालु विथ ट्रु अर स्ट्यान्डर्ड भ्यालु। तपाईले नापेको मेजर्ड भ्यालु चाहिँ त्यसको ट्रु भ्यालुसँग कति क्लोज नाप्नुभयो दैट इज टर्म्ड एज द एकुरेसी। तपाईले चाहिँ कति क्लोज नाप्नुभयो, जस्तो चाहिँ कुनै पनि एउटा डाइमेन्सन 50 मिटरको डाइमेन्सन नाप्दा थियो, तपाईले नाप्दा त्यसको कति क्लोज नाप्नुभयो दैट इज टर्म्ड एज द एकुरेसी। यदि त्यसको स्ट्यान्डर्ड भ्यालु 50 मिटर हो भने तपाईले 50 मिटरको कति क्लोज नाप्नुभयो दैट इज टर्म्ड एज द एकुरेसी। एकुरेसी चाहिँ इट इज द पर्फेक्सन अब्टेन्ड इन मेजरमेन्ट हो। तपाईले प्रिसिजन चाहिँ इट इज पर्फेक्सन युज्ड इन मेजरमेन्ट भने एकुरेसी चाहिँ इट इज पर्फेक्सन अब्टेन्ड इन मेजरमेन्ट हो। तर एउटा ध्यान दिनुपर्ने कुरा के हो भने ट्रु भ्यालु कुनै पनि चीजको हामीलाई थाहा हुँदैन। कुनै पनि चीजको ट्रु भ्यालु तपाईलाई हामीलाई थाहा छैन। जस्तो तपाईको हाइट कति भनेर कसैले सोध्यो भने तपाईले जुरुक्क उठेर मेरो हाइट चाहिँ 5 फिट 7 इन्ची भन्नुहुन्छ नि, त्यो तपाईले टेपले नापेको, दैट इज द मेजर्ड भ्यालु। कुनै पनि चीज यो संसारमा कुनै पनि चीजको ट्रु भ्यालु हामीलाई थाहा छैन। यो चाहिँ एकदम क्लियरली बुझ्नु होला। ट्रु भ्यालु थाहा नपाइकन एकुरेसी पत्ता लगाउन सकिँदैन। त्यसकारण एकुरेसी नेभर क्यान बी मेजर्ड। एकुरेसी नाप्न चाहिँ सिन्स ट्रु भ्यालु अफ एनी डाइमेन्सन इज नट नन, एकुरेसी कान्ट मेजर्ड। एकुरेसी चाहिँ हामी निकाल्न सक्दैनौँ। एकुरेसी कान्ट बी मेजर्ड, यो चाहिँ हामीले ध्यान दिन जरुरी छ। चाहिँ एकुरेसी कहिले पनि हामी मेजर गर्न सक्दैनौँ। यो चाहिँ एकुरेसी निकाल्नै सक्दैनौँ हामी। तर हामीलाई चाहिएको वास्तवमा एकुरेसी हो। यो चाहिँ तपाईले बुझ्नु जरुरी छ। हामीलाई चाहिएको एकुरेसी हो तर एकुरेसी नाप्न सकिँदैन। त्यसकारणले गर्दा हामीले प्रिसिजनको जे चीज पनि प्रिसिजनको टर्ममा नाप्छौँ। प्रिसिजन चाहिँ नाप्न सकिन्छ। एकुरेसी हामीलाई चाहिएको हो तर एकुरेसी नाप्न किन सकिएन भन्दा हामीलाई कुनै पनि चीजको ट्रु भ्यालु हामीलाई थाहा छैन। कुनै पनि चीजको ट्रु डाइमेन्सन चाहिँ हामीले थाहा नहुने भएर हामी एकुरेसी कान्ट बी मेजर, त्यसलाई कम्पेयर गर्न सकिँदैन। अनि एउटा इरर भन्ने छ, इरर या ट्रु इरर भनेर भन्छ। इरर भनेको चाहिँ के भन्दा डिफरेन्स अफ मेजरमेन्ट विथ ट्रु भ्यालु। ट्रु भ्यालुसँग चाहिँ तपाईले नापेको मेजर भ्यालुको चाहिँ डिफरेन्सलाई हामी इरर भनेर भन्छ। र इररको रिलेसन जहिले पनि मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु हो। तपाईलाई जाँचमा लोकसेवामा यो धेरै ताल सोधेको क्वेशन हो। द रिलेसन अफ इरर इज भन्छ, अनि ए मा इरर इक्वल्स टु मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु, बी मा इरर इक्वल्स टु ट्रु भ्यालु माइनस मेजर्ड भ्यालु, सी मा बोथ ए एन्ड बी, डी मा नन अफ द एबभ भन्छ। के होला एन्सर? कोही बताउन सक्छ? ए।
अब यहाँ हेर्नुस् यहाँ इरर इक्वल्स टु मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु भनेर मैले यहाँ लेखेको छु। अर्को बी मा के लेखा हुन्छ नि इरर इक्वल्स टु ट्रु भ्यालु माइनस मेजर्ड भ्यालु पनि भनेर लेखेको हुन्छ। अनि बोथ ए एन्ड बी भन्ने भने धेरैले बोथ ए एन्ड बी मा लाउन सक्ने सम्भावना रहन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने इररको रिलेसन जहिले पनि मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु हो। किन भन्दा यसले इररको डिरेक्सन पनि दिन्छ। त्यो इरर कुनै काम छैन जसको डिरेक्सन हामीलाई थाहा हुँदैन। यदि इररको डिरेक्सन थाहा भएन भने हामी करेक्सन गर्न सक्दैनौँ। जस्तो तपाईलाई म एउटा एक्जाम्पल दिन्छु। तपाईले आफ्नो जग्गा नाप्न पठाएको जग्गाको मोडा नाप भनेको उसले के भने तपाईलाई फोनमा भने दुर्गममा थियो, दुर्गमबाट फोन गर्दा तपाईलाई तपाईको जग्गा चाहिँ मोडा चाहिँ 175 मिटर छ, तर मैले नाप्दा 1 मिटरको इरर आछ है भनेर फोन राख्दियो। अब तपाईको जग्गाको मोडा कति हो? कति हो? कसले भन्न सक्छ? 76 के रे? 175 मिटर हो। तपाईको जग्गाको मोडा नाप्दा 175 मिटर आछ, तर मैले नाप्दाखेरि 1 मिटरको इरर भएको छ है भनेर फोन काट्दियो। अब तपाईको जग्गाको मोडा कति हो? 174 अथवा 176 हुन्थ्यो एउटा। हो। अब तपाईले 174 पनि भन्न सक्नु भएन, 176 पनि भन्न सक्नु भएन। त्यो भन्दा राम्रो त कति हो? 175 हो। त्यसैले इररको डिरेक्सन थाहा छैन भने त्यो डिरेक्सन इरर पथ थाहा हुनु र नहुनुको कुनै अर्थ छैन। त्यसैले इररको डिरेक्सन कुन रिलेसनले मात्र दिन्छ भने दिस इज द रिलेसन ए मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु। जहिले पनि इररको रिलेसन चाहिँ मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु हुन्छ। यदि पोजिटिभ इरर छ करेक्सन नेगेटिभ गर्ने, इरर नेगेटिभ छ भने करेक्सन के गर्ने? पोजिटिभ गर्ने हो। ल इररको रिलेसन चाहिँ यस्तो हो। त्यसैले जाँचमा सोध्ने कारण पनि त्यो हो। यो चाहिँ तपाईले ध्यान दिनु पर्यो। चारवटा टर्म मैले तपाईलाई बुझाएँ। अझ एकुरेट यो प्रिसिजन र एकुरेसीलाई अझ एकुरेटली बुझ्नु पर्छ। तपाईले हेरौँ बुझ्ने तरिका। एक्जाम्पल हजुर। अनि अघि चाहिँ हजुरले ट्रु भ्यालु चाहिँ कुनै डाइमेन्सनको नोन हुन्न भन्नुभएको थियो हैन र? हो, हुँदैन। त्यसैले गर्दा हामीले इरर पत्ता लगाउन सकिँदैन। तर तपाईलाई न्युमेरिकल सोधिदिनुस् के सक्छ भने यदि त्यसको ट्रु भ्यालु 50 मिटर थियो भने भनिदिन्छ क्या। बुझ्ने? त्यो कुरा चाहिँ फेरि बुझ्नु पर्यो नि। यसको रिलेसन त बुझ्नु पर्यो तपाईले। त्यसैले गर्दा ट्रु भ्यालु थाहा नभएर हामीले सर्भिङमा एकुरेसी निकाल्न सक्दैनौँ। बुझ्यो नि कुरा? तर अब तपाईलाई चाहिँ यसको रिलेसन त यदि थाहा हुन्थ्यो भने त्यसको रिलेसन के हो भन्ने कुरा त बुझ्नु पर्यो। त्यसैले गर्दा ट्रु भ्यालु थाहा हुन्थ्यो भने इररको रिलेसन चाहिँ यस्तो हुन्थ्यो। र कहिले कहिले जाँच न्युमेरिकल सोधिदिन्छ, ट्रु भ्यालु उसैले दिइदिन्छ। बुझ्यो नि कुरा? बुझ्यो सर। अब एक्जाम्पल अझ हेरौँ। प्रिसिजन र एकुरेसीलाई बुझ्ने तरिका हेर्नुस्। यहाँ प्रिसाइज वर्क र एकुरेट वर्क भने के त भनेर भन्दा हेर्नुस् यहाँ यो एउटा गेम हो। यो चाहिँ तपाईले पोइन्टरलाई ट्याक्क सेन्टरमा हान्ने गेम हो। एउटा मान्छेले अघि नै मैले तपाईलाई भने एकुरेसी चाहिएको हामीलाई प्रिसिजन होइन, हामीलाई चाहिएको एकुरेसी हो। तर सर्भिङमा एकुरेसी नाप्न सकिँदैन। त्यसकारण गर्दा प्रिसिजन नापिन्छ भनेर मैले तपाईलाई भने। तर ध्यान दिनुपर्ने कुरा के भने प्रिसिजन हाई आउँदैमा एकुरेट हुन्छ भन्ने छैन। यो चाहिँ तपाईले फेरि एकदम क्लियर बुझ्नु होला। प्रिसिजन हाई आउँदैमा एकुरेट हुन्छ भन्ने छैन भन्ने कुरा त यही गेमबाट थाहा हुन्छ। हेर्नुस् यहाँ यो मान्छेले ए भन्ने खेलाडीले चाहिँ हेर्नुस् यहाँ तीनटा खेलाडी म तपाईलाई देखाउँछु। तपाईले कुन चाहिँ खेलाडी चाहिँ त्यही पर्फेक्ट हो तपाईले बुझ्न जरुरी छ। ए भन्ने खेलाडीलाई पोइन्टर हान्न दिएको, उसलाई जतिचोटि हान्न दिएको यो सबै यही हान्यो। हेर्नुस् न यहाँनिर हाने। यो मान्छेको हातमा प्रिसिजन खतरा छ। हेर्नुस् यहाँ भयंकर प्रिसिजन छ। त्यो मान्छे क्लोजनेस छ नि त। उसले जतिचोटि हान्दा पनि के गरिरहेछ? क्लोज हानिरहेछ। प्रिसाइज छ। उसको हातमा एकदमै प्रिसिजन छ। हेर्नुस् यहाँ। तर ध्यान दिनुपर्ने कुरा के भने हान्न पर्ने त यहाँ थियो, सेन्टरमा हान्न पर्ने यहाँ थियो। यो मान्छेले यहाँ हान्यो। यो मान्छेको हातमा एकुरेसी छैन। हान्न खोजेको त उसले यहाँ हो। ट्रु भ्यालु त्यो हो। हान्यो उसले त्यो भन्दा फरक। तर जति तल हान्यो एकै ठाउँमा हान्यो। उसको हातमा चाहिँ प्रिसिजन चाहिँ एकदमै हाई छ। हेर्नुस् यो मान्छेको हातमा प्रिसिजन हाई छ। तर प्रिसिजन हाई भए पनि यो मान्छेमा के छैन? एकुरेसी छैन। ए भन्ने खेलाडीले हेर्नुस्। अब बी भन्ने खेलाडीले हेर्नुस् यहाँ
बी भन्ने खेलाडीलाई चाहिँ यसलाई जति ताल हान्न दिएको त्यति ताल हान्दाखेरि यसरी हाने। यो मान्छेको हानाइमा न प्रिसिजन छ न एकुरेसी छ। यो मान्छेको हनाइमा प्रिसिजन पनि छैन एकुरेसी पनि छैन। हान्नु पर्ने यहाँ थिए, यहाँ हानेको भए एकुरेट हुन्थ्यो, एकै ठाउँमा हानेको भए प्रिसिजन हुन्थ्यो। डिस्कार्टेड हानेको छ यो मान्छेको हातमा, न इधर प्रिसिजन छ न एकुरेसी छ। तर यो मान्छेको हेर्नुहोस् त, यो मान्छेले यही हाने, जति ताल दिएको यसै गरी हाने। यो मान्छेको प्रिसिजन र यो मान्छेको प्रिसिजन, ए र सी भन्ने मान्छेको प्रिसिजन सेम छ, प्रिसाइज छ, तर एकुरेसी पनि छ। हान्न पर्ने सेन्टरमै दियो, उसले सेन्टरमै हान्यो, एकुरेट पनि छ। प्रिसाइज एन्ड एकुरेट। प्रिसिजन हाई हुँदैमा एकुरेसी हुन्छ भन्ने छैन, मैले अघि नै बताएँ। तर सर्भेइङमा एकुरेसी नाप्न नसकेको कारणले गर्दा प्रिसिजनै नापिन्छ। त्यो किन भन्ने कुरा बुझ्नु पर्यो। त्यो किन त भनेर भन्दा म तपाईलाई बताउँछु। यो मान्छेले जतिचोटि पनि हानेको छ अपवर्ड हानेको छ। हेर्नुहोस्, अब कोचले यो ए भन्ने मान्छे पायो भने भयङ्कर खुसी हुन्छ। यो ए भन्ने पोइन्ट मान्छे पायो, खेलाडी रोजले भने पायो भने भयङ्कर खुसी किन हुन्छ भने उसले उसको हनाइलाई हेर्छ। उसले जति ताल हान्दा पनि अपवर्ड कसरी किन हानिरहेछ भन्दा उसको औँला मासतिर बाङ्गेको होला, उसको एल्बो मासतिर बाङ्गेको होला, के बाङ्गेको होला भनेर कोचले हेरिरहन्छ। वान्स द कोचले त्यो कुरा डिटेक्ट गर्यो र उसको औँलालाई उसले तलतिर सोझ्याउन सक्यो या एल्बोलाई अलिकति तलतिर बङ्गाएर हान भनेर भन्न सक्यो, कोचको काम हो त्यो। सक्यो र यो मान्छेको हनाइलाई एकचोटि सेन्टरमा लान सक्यो भने के हुन्छ, यो मान्छेले हरेकचोटि केमा हान्छ, सेन्टरमा हान्छ। प्रिसाइज वर्कलाई एकुरेसीमा लान सकिन्छ, प्रिसाइज वर्कलाई एकुरेसीमा लान सकिन्छ। प्रिसाइज छैन भने एकुरेसीमा त जानै सकिँदैन। प्रिसाइज वर्कलाई एकुरेसीमा लान सकिन्छ। तर हेर्नुहोस् यहाँ, यो बी भन्ने खेलाडी जसले एकताल यहाँ हानेको छ, एकताल यो हनाइलाई हेरेर उसले चाहिँ उसको औँलालाई अलिकति तलतिर बङ्गाउन, एल्बोलाई अलिकति तलतिर बङ्गाउन भनेर भन्यो भने उसको यो हनाइ कहाँ पुग्छ होला। यो हनाइ हेर्नुहोस् त, उसको यो हनाइ त त्यो रिङभन्दा बाहिर पर्छ। यस्तो मान्छेलाई, जो मान्छेको हातमा प्रिसिजन छैन, त्यो मान्छेलाई कोचले कुनै पनि हालतमा सेन्टरमा ल्याउन सक्दैन। कुन हनाइलाई हेरेर उसको करेक्सन गराउने भन्ने कुरा चाहिँ कोचले निर्धारण गर्न सक्दैन। त्यसकारण गर्दा जसको हातमा प्रिसिजन छैन त्यो मान्छेलाई एकुरेसीमा लान सकिँदैन। त्यसकारण गर्दा प्रिसिजन मस्ट हो। प्रिसिजन नभइकन एकुरेसीमा पुग्न सकिँदैन। जसरी यो ए भन्ने मान्छेको हनाइलाई कोचले गाइड गरेर प्रिसाइज हनाइलाई एकुरेसीमा लान सक्छ, सर्भिङमा पनि के हो भने यदि तपाईकोमा प्रिसिजन छ, तपाईको हातमा प्रिसिजन छ, तपाईले प्रिसिजन एचिभ गर्नु भएको छ र सर्वेइङको अघिको 5 वटा प्रिन्सिपल फलो गर्नु भएको छ भने त्यो सर्वेको प्रिन्सिपलले तपाईले एचिभ गरेको प्रिसिजनलाई एकुरेसीमा कन्भर्ट गरिदिन्छ। तपाईको हातमा प्रिसिजन छ भने, तपाईले प्रिसिजन एचिभ गर्नु भएको छ भने र तपाईले सर्वेको 5 वटा प्रिन्सिपललाई कम्प्लिटली फलो गर्नु भएको छ भने तपाईले एचिभ गरेको प्रिसिजन चाहिँ एकुरेसीमा पुग्यो भनेर सर्वेमा ले मान्यता राख्छ। सर्वेको प्रिन्सिपलले तपाईलाई एकुरेसीमा पुर्याउँछ। त्यसैले गर्दा प्रिसिजन एप्लाई हातमा छ तर प्रिन्सिपल एप्लाई गर्नु भएन भने तपाई एकुरेसीमा पुग्नु भएन। प्रिसिजन प्लस प्रिन्सिपल नै, प्रिन्सिपल विथ एप्लिकेसन अफ प्रिसिजन विथ एप्लिकेसन अफ प्रिन्सिपल नै सर्वेमा एकुरेसी हो। सर्वेमा हामी त्यसरी एकुरेसीमा पुग्छौं। सर्वेमा एकुरेसी नाप्न सकिँदैन, त्यसैले गर्दा प्रिसिजन नाप्छौं। तर फुल्ली 5 वटा प्रिन्सिपललाई फुल्ली तपाईले चाहिँ एप्लाइड गरेर, त्यो प्रिन्सिपल मध्ये 5 वटा प्रिन्सिपलले कुनैलाई पनि इग्नोर गर्न पाइन्न। 5 वटै प्रिन्सिपल एप्लाई गर्नु भएको छ र तपाईले मेजरमेन्टमा प्रिसिजन एचिभ गरिरहनु भएको छ भने तपाईको काम चाहिँ जसरी यो ए भन्ने मान्छेको हनाइलाई कोचले सेन्टरमा लग्यो त्यसैगरी प्रिन्सिपलले तपाईको प्रिसिजनलाई एकुरेसीमा लैजान्छ। यो नै सर्वेको सैद्धान्तिक कुरा हो। यो नै सर्वेले तपाईलाई मेन गाइड गर्ने कुरा हो। ल, यो चाहिँ प्रिसिजन र एकुरेसी बुझिसकेपछि अब लिनियर मेजरमेन्टमा हेर्नुस्। यहाँ लिनियर मेजरमेन्टमा फरवर्ड नाप्नु भयो। एउटा एक्जाम्पल पनि तपाईलाई देखाएको। अर्को एक्जाम्पल
फरवर्ड नाप्नुभयो लेन्थ L1, ब्याकवर्ड नाप्नुभयो लेन्थ L2। एभरेज लेन्थ चाहिँ L1 + L2 / 2 हो। तपाईले नापेको लेन्थ चाहिँ अब एभरेज लेन्थ हो। अब तपाईले यो यसको लेन्थ कति हो भन्दा एभरेज गर्ने। तर एभरेज लिन पाउनलाई तपाईले पहिला प्रिसिजन चेक गर्नुपर्छ। प्रिसिजन कसरी चेक गर्ने भन्दा डिस्क्रिपेन्सी L1 - L2। प्रिसिजन यसरी निकाल्ने, प्रिसिजन डिस्क्रिपेन्सी बाइ एभरेज लेन्थ गर्ने। डिस्क्रिपेन्सीलाई पनि हामी E नै भन्छौं, डिस्क्रिपेन्सीलाई पनि E/L गर्ने, एभरेज लेन्थ L भयो र यसलाई हामी 1:n को टर्ममा कन्भर्ट गर्छौं। माथि 1 बनाउनलाई E लाई तल फाल्दिँदाखेरि 1:n को टर्ममा जान्छ, दैट इज द प्रिसिजन। अब तपाईले टेप युज गर्नु भएको छ भने यो n को भ्यालु 2000 या त्यो भन्दा बेसी आउनु पर्छ। यदि तपाईले इडियम युज गर्नु भएको छ भने n को भ्यालु 5000 या त्यो भन्दा बेसी आयो भने तपाईले युज गरेको इन्स्ट्रुमेन्ट अनुसार प्रिसिजन एचिभ गर्नुभयो भन्ने कुरा बुझिन्छ। लिनियर मेजरमेन्टमा प्रिसिजन निकाल्ने तरिका यो हो। यदि तपाईलाई ट्रु भ्यालु थाहा हुन्थ्यो भने तपाईले एक्युरेसी निकाल्ने जसरी एरर इक्वल्स टु मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु। मेजर्ड भ्यालु अब के हुन्छ भन्दा एभरेज लेन्थ भयो, मेजर्ड भ्यालु माइनस ट्रु भ्यालु, र एक्युरेसी इक्वल्स टु एरर बाइ मेजर्ड भ्यालु गरेर यसलाई पनि 1:n के टर्ममा एक्सप्रेस गरिदिने हो भने एक्युरेसी यसरी निकाल्न सकिन्छ। तर अब ट्रु भ्यालु हामीलाई थाहा नहुने भएर एक्युरेसी निकाल्न सकिएन। प्रिसिजन चाहिँ हामी माथिबाट यसरी निकाल्छौं र प्रिसिजन मैले अघि तपाईलाई बताएँ टेपिङको 1:2000 n को भ्यालु 2000 एचिभ गर्नुपर्छ मिनिमम भने जति 2000 या त्यो भन्दा बेसी जति एचिभ गर्यो त्यति राम्रो। त्यसैगरी इडिएम को चाहिँ 5000 हुनै पर्छ, त्यो भन्दा बेसी जति निकाल्यो त्यति राम्रो हुन्छ। ल यसरी हामीले प्रिसिजनबाट एक्युरेसीमा पुग्ने तरिका मैले तपाईलाई बताएँ। ल च्याप्टर 1 मा यिनै हो। एक्जाममा 4 to 6 मार्क्स को सोध्छ, तर जिन्दगी भरि यसको कन्सेप्टले तपाईलाई कहिले छोड्दैन, किनकि यो चाहिँ ओभरअल च्याप्टर 1 चाहिँ अत्यन्तै इम्पोर्टेन्ट। जसले च्याप्टर 1 लाई राम्रोसँग बुझ्दैन उले सर्वेलाई राम्रोसँग बुझ्दैन। यो पटक पटक भाइभामा, पटक पटक एक्जाममा, लोकसेवामा पनि यसबाट कम्तीमा 2टा अब्जेक्टिभ क्वेशन चाहिँ सधैँ सोध्छ। यो त अत्यन्तै कन्सेप्चुअल कुरा हो। ल केही सोध्न छ भने सोधौं च्याप्टर 1 बाट। कसैलाई केही सोध्न छ भने सोधौं है। कसैलाई केही सोध्न छ? छैन सर, सक्यो। ल त्यसो भने मैले आजलाई यति नै गरे। अर्को क्लासमा च्याप्टर 2 हामी हेर्छौं। म एटेन्डेन्स लिन्छु है त। साथीहरुलाई भनिदिनु होला एटेन्डेन्स मस्ट छ। साथीहरु एक दिनको एटेन्डेन्स राखिएको छ, त्यसपछि गएर अनलाइनै भइरह्यो भने हामी असाइनमेन्ट लिन्छौं कुनै दिन। त्यो र दुईटाको हेरेर नम्बर फाइनल हुन्छ। त्यसो भएर जहिले पनि जो अहिले एब्सेन्ट भइराछ उनीहरुलाई भनिदिनु होला एटेन्डेन्स मार्किङको लागि मोस्ट इम्पोर्टेन्ट छ। किनकि अनलाइन क्लास भएर यदि अनलाइन क्लास हुन्थेन भने त म एटेन्डेन्सै गर्थिन क्लासमा। हो यहाँ को आयो को गएन त्यो एटेन्डेन्स हेरेर मात्रै थाहा हुने भएर साथीहरुलाई भनिदिनु होला। ल आजलाई मैले यति गरे। हजुर सर के भन्छ हाम्रो टेप यदि 50 मिटरको छ, जग्गा नाप्नु पर्ने 20 मिटरकै छ भने फरवर्ड लेन्थ र ब्याकवर्ड लेन्थ त एउटै हुन्छ? हुँदैन। तपाईले के हो भने पछि हामी यो च्याप्टर 2 मा पढ्छौं। टेप चाहिँ कस्तो हुन्छ भने टेपलाई तपाईले चाहिँ टेप चाहिँ जुन म्यानुफ्याक्चरको टेप तपाईले किन्नुहुन्छ त्यहाँ टेपमा के लेखिएको हुन्छ भने तपाईले योले चाहिँ 30 न्युटनको एक्जाम्पल दिए मैले 30 कुनैले 30 ल्यायो कुनैले 35 ल्यायो 30 न्युटनको पुल एप्लाई गर्यो भने मात्र त्यो टेपले एक्युरेट नाप्छ भनेर भने हुन्छ। तपाईले के गर्नुहुन्छ भने तपाईको हातमा कन्सिस्टेन्सी भनेकै त यही। तपाईले त्यो टेपलाई तन्काउँदाखेरि कुनै बेला चाहिँ टेपै छिन्ने गरी तान्दिनुहुन्छ, कुनै बेला चाहिँ टेप एकदमै लत्रिन गरी चाहिँ झोल्लाइदिनुहुन्छ। त्यसले गर्दा दुई चोटी नापेको डिस्टेन्स चाहिँ एउटै आउँदैन। फरवर्ड र ब्याकवर्डमा फरक पर्छ। त्यति गर्दाखेरि पनि त्यही एउटा टुक्रा नाप्दा पनि फरक पर्छ। त्यसकारणले गर्दा तपाईले कन्सिस्टेन्सी तपाईको हातमा बिल्ड अप हुने भनेकै त्यही हो। पुल
पहिलोचोटि नाप्दा पनि 20 न्युटन एप्लाई गर्नु भने दोस्रोचोटि नाप्दा पनि 20 न्युटनै एप्लिकेसन गर्न तपाईँको हातमा क्यापेसिटी भयो कि भएन भन्ने कुरा हो। त्यसकारण गर्दा चाहिँ फरक पर्छ र त्यो कुरा चेक गर्ने तपाईँको हातमा त्यो चाहिँ पुल फरक परेन भनेर चेक गर्ने भनेकै 2 चोटि नापेर।